पैसा ठुलो भनेर म चाहिँ विदेशमा बसेको भए mm. बाउ त भेट्नु पाएन नि mm. एघारवटा बच्चा पाउँदा मेरो बाउले के खुवायो होला मेरो आमाले के खुवायो होला कसरी mm. पाले होला अनि के गर्ने त्यो पैसा के गर्नु है भाउ त बित्यो खानु त सकेन अनि त्यहाँदेखि जीवनमा मैले पैसा कमाउँछु बच्चाहरू ठाउँमा पुऱ्याउँछु <laughs> त्योभन्दा भरि कमायो भने चाहिँ म दान गर्छु पुण्य गर्छु जम्मा गर्दैन आमा याङ्रीको मेलामा भेडबाएको बेलामा मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको परदेशो मेरो छेटनी ओलेरो परदेशो मेरो छेटनी ओलेरो <laughs> जिन्दगीमा गाडी नदेखेको मान्छे अब बत्ती त छैन टुकी भाल्ने मान्छे त्यही बस हुँ आउँदा म त घरै उठेर आएछ भने म चाहिँ उठेर भाग्यो कि अब चाहिँ मार्ने रहेछ भनेर भत्ता सोर्नु जान्छु भनेर भाग्यो है हजुर पत्ता जाने भनेर काठमाडौँ हिँड्नु भयो डोको लुगा अन्त काठमाडौँ कहाँ हो कसले के थाहा त्यही बेलाको कुरा है कति वर्ष हुनुहुन्छ तपाईँ म नौ वर्ष दसमा छिर्दै थियो नभई भनौँ न यो दुईजना के जन्म लिएर आएको यो छेलेको र हिँस्यो मलाई थाहा छैन डमला भनेर अनि बन हजुर भनेको भने भोलि तपाईँहरू घ्याउ रिम्बुछ दर्शन गर्नुहुन्छ अरे तपाईँ के कुरो गर्नुभएको उहाँ जस्तो रिम्बु छे चाहिँ लामा दर्शन पाएर नडुग्ने को होला भनेर अन्य खुसी जुत्ता चाहियो भनेर त्यही बेलामा सुन तल कति होला मैले चार आना बेच्दाखेरि चौध सय कि कति आएर जुत्ता किनेर यिनीहरूले खुसी दियो है त्यो कुरो अहिले गर्छ आमा हामी त मन थिएन आमाले पनि पैसा छैन हामीले न्याउ न्याउ गऱ्यो माफ गरिदियो भन्छ दिदी नमस्ते टीतले नमस्ते टसितले छोरीलाई दसैँको शुभकामना जतिजना हाम्रो देशभरि छरिरहेको नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई दसैँको शुभकामना है हुन्छ हजुरलाई पनि धेरै धेरै शुभकामना मनाउनेले मनाउनु होला राम्ररी नमनाउनेले पनि मजाले घरमा बसेर रमाइलो गर्नु होला होइन आज चाहिँ दिदीलाई सधैँ चाहिँ कालो चस्मा नैमा नै देखिरहन्छ होइन प्रायः जस्तो टिकटक भिडियो कता कता हिँड्दा पनि ठक्क कालो चस्मा लगायो है दिदीको सानै अर्को मान्छे पनि कति क्युट भर्खरको स्वरो वर्ष जस्तो देखिनुहुन्छ अनुहारको चमक उत्तिकै छ जस्तो पहिला थियो अहिले त्यस्तै छ के खानुहुन्छ है अलिअलि टिप्स पो माग्नु पऱ्यो दिदीलाई भनेर <laughs> सोच्दैछु आज कालो चस्मा बिना किन आउनुभयो त होइन कालो चस्मा त लिएको छ अब के भयो भन्दाखेरि म आफूले लगाउने भन्दा नि बाटोमा आउने बित्तिकै दिदी कालो चस्मा लाउनु त कस्तो सुहाउँछ तपाईँको कालो चस्मा गीतमा हिट भएको नि ल भानी भए अब जहाँ जाँदा पनि चस्मा यसो टक्क लाउँदा लाउँदा सुहाउँछ कि नलाउँदा सुहाउँछ यो भन्नु पऱ्यो लाउँदा पनि उत्ति नै राम्री नलाउँदा पनि उत्ति नै राम्री राम्रो मान्छेले जे गर्दा पनि ठिकै हुने रहेछ अनि त्यही भएर अब मेरो छोरीको सर्टकटमा कुरा गर्छु आमा तपाईँले कति मान्छेले तपाईँको नेचिरोले हेर्नु मन लाग्छ आँखा नछेकेको राम्रो रे अनि आँखा पनि तिमी जस्तो गली भएको हुन्छ हाम्रो हेल्मुगो त आँखा पनि चिम्से हुन्छ तर पनि देखाइदिएन ठिक छ राम्रो हुनुहुन्छ है कालो चस्मा पनि कस्तो व्यापक भयो है अहिलेसम्म त तिन करोड पचास लाखले दे� हेरिसक्नु भएको रहेछ गीत त हजुर अब यो एउटा त दर्शकको माया एउटा मेरो लक पनि खोल्यो mm. एक त अब त्यत्रो वर्ष फिल्म लाइनमा गएर मैले कस्तो दुःख गरी यहाँ पुग्यो भन्ने कुरा मलाई थाहा छ परिश्रमको कुरा त छोडिदियो त्यही भएर हाम्रो गाउँमा एउटा देवी हुनुहुन्छ होइन यो डोमाले सबैले हेप्यो मैले यसलाई आशीर्वाद दिनु पऱ्यो कि भनेर अनि अब साठी वर्ष सा उमेरमा सा, चाहिँ ठ्याक्क आशीर्वाद दिएको रहेछ कि आशीर्वाद दिएर गीत चलेको भनेर लाग्छ हजुरलाई देवीको नाम चाहिँ के हो आमा छेउमो याङ्री आमा चुमो याङ्री याङ्री त्यो भनेको चाहिँ जस्तो यल्मो भाषामा यल्मो भाषामा तपाईँहरूको हो भने चाहिँ देवी हजुर देवीमै पर्छ उहाँ तर कति बुझेर जाँदाखेरि चाहिँ हाम्रो देशमा केही नहोस् आमा याङ्री भनेको चाहिँ एउटा शक्तिशाली अब हामी हो भने बडीघर जस्तो हो अरे कि उहाँभन्दा ठुलो भगवानले चाहिँ तिमीले चाहिँ यो अब मानिसहरूले केही हुनु नदेऊ भनेर राखेको अरे पछि सुन्दाखेरि पुस्तकमा रहेछ अनि हामी हरेक पार्टीमा हरेक बिहामा गीत गाउँदा उहाँको एउटा शब्द गीत गाउँछ mm. रि सुम्चे लाजो बे रि सुम्चे लाजो बे आमाचो मो याङ रे ले च्याम्बारो रो आमा चो मो याङ रे ले च्याम्बारो रो भो मो खामसाङ चेके पो मो खामसाङ चेके छे चे ला पर चे माताङले च्याम्बा रोरो छे ला पर चे माताङले च्याम्बा रोरो कस्तो मिठो गीत है अब के भन्नुभयो त्यो त बुझिन तर पनि लयहरू कस्तो आनन्द मन छु नि मिनीको बुझाइदिन्छु डडामाथि बस्ने देवी आमा रे हामी यति रमाइलो गरिरहेछ हामीलाई चाहिँ दुःख बिमार एक छेउटीमा पनि आउनु नदिनु रे कि हाम्रो आयुलाई के पनि हुनु नदिनु भन्छ अनि हरेक गीतमा यो एक सप्ताह चाहिँ गाउनै पर्यो बिहामा पाखामा जातार मात्रामा हामी गाउँछ उहाँलाई रिस्पेक्ट गरेर अनि वर्षमा एकचोटि उहाँको बर्थडे जस्तो हुन्छ आमा छेउम्याङ्री भनेर अनि पहिले पहिले चाहिँ हामीले थाहा थिएन हाम्रो गाउँछ अहिले टाढो दुई तिन घन्टा टाढा हो त्यही मुनि बस्ने तर्के याङ भन्छ त्यहाँको मानिसहरूले चाहिँ भर्साइबिची अहिलेसम्म अहिलेसम्म पनि भर्षाइबिच्छ उहाँको बर्थडे जस्तोमा पूजा गरेर अनि उहिले उहिले त अब चोर आउँदैन मालको भेल्यु थाहा छैन अनि यस्तो मालाहरू चाहिँ राखेर रा एकचोटि घुमेर ढोकेर लाउँछ अरे हो पनि हो कि हो त्यो तर्के याङ भन्ने मान्छेहरू त सब सबै ओरिजिनल लाउँछ धनी छ भन्ने अहिले देश विदेशले गर्दा त जसले पनि लाउनु थालेको नि तर पहिले त उहाँहरू मात्र धेरै लाउँथ्यो अरू ठाउँमा चाहिँ ठिकै ठिक्कै लाउँथ्यो हजुरको गीत चाहिँ चा, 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 यो कालो चस्माको अगाडि पनि छ है यो आ आमा चुङ याङरी भन्ने सब्जा हजुर होइन यो अलिकति फेरि गाइदिनुहोस् त ए यो त्यो पनि आमा छेउम्याङ्रीबाट आमा याङ्रीको मेलामा भेटबाएको बेलामा आमा याङ्रीको मेलामा भेटबाएको बेलामा मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको परदेश हेसो मेरो छेट्टनी ओलेरो परदेशो मेरो छेट्टनी ओलेरो ओके सधैँ आफ्नै चाहिँ एउटा अब पहिरनमा होइन हेर्नुहुन्छ र मैले यो फोटो पनि हजुरको अगाडि राखेको छु होइन जस्तो यो ड्रेसलाई चाहिँ अब हामीले चाहिँ कस्तो भने शेर्पा ड्रेस है भनेर हामीले चाहिँ मान्छेहरूले चिन्ने चाहिँ त्यसरी तर अब तपाईँहरूको पनि फरक फरक हुँदो रहेछ नि त होइन अब तपाईँ हेल्मो भयो हेल्मो ड्रेसै हुँदो रहेछ होइन तर हेर्दा उस्तै देखियो नै के केले त भिन्नता बनाउँदो रहेछ होइन यो तपाईँले लाउनु भएकोलाई पनि हेल्मो ड्रेस नै भन्छ हजुर जस्तो के भिन्नता हुन्छ यो शेर्पा सबैले लाउने हामी त बक्खु बक्खु भन्छौँ होइन के भिन्नता हुन्छ अलिकति भनिदिनु न अब खास भनौँ भने हुन्जु भन्छ यसलाई योलाई फेरि आङ्गी भन्छ स्यार्पाले हामीले छुवा भन्छ है सिर्फ के फरक छ भने हाम्रो त्यति यो यो चाहिँ सबैले लाउँछ टिभी ट मानङ्गे मुस्तङ सबै जातले चाल्छ तर मान्छेहरूले बोल्दाखेरि चाहिँ स्यार्पा ड्रेस भन्छ होइन हाम्रो टिपिटबाट आउँदाखेरि सबभन्दा पहिले यो टिपिटबाट आएको टिपिटले लगाउने हो अहिले mm. मैले चाहिँ यो किनभने यो राष्ट्रिय भइसक्यो नि पसाङ लामुले हिमाल चार्दो भने यो लाउनु भयो अनि oh, अहिले हरेक सुटिङमा यो लाउँछ होइन त्यही भएर मलाई चाहिँ साइजको लागि यो लाउने हो तर यसमा के छ तपाईँले हेर्नुभयो भने पड्को होइन कति त्यो भन्दा एकजनाले सक्दैन त्यो ध दा अलि राम्रो भएन भने कस्तो लगाएको भन्ने हुन्छ नि अनि त्यसमा अब यो चाहिँ त्यो सुन लगाएको चाहिँ घेन्झेन भन्छ पहिले कसैसँग थिएन है अनि धेरै वर्ष पहिले गोसाइङ गुन्डामा जाँदाखेरि भयो एकजना मान्छेले दस हजारमा मैले यस्तो गिन्जिन एउटा बन्दकी राख्नु आउनु भएछ अब तिर्नु सके लान्छु नभए ताबाई राख्नु भनेर रा। अनि त्यही बेलामा मैले लाउँदा यस्तो सुन हालेर यस्तो होइन त्यो चाहिँ अलि हो त ओरिजिनल हो तर उहिलेको के अनि गोसाइङ लाउँदाखेरि सबैले गिन्जिन भने कसले पनि थाहा छैन त्यही ह्युल्मो ढोलमा भनेर चाहिँ त्यही टुनटुन चाहिँ ऊ मात्र लाएछ भन्छ अरे अहिले भिडियो हेर्नु सक्नुहुन्छ मसँग भिडियो छ त्यही भएर अनि यस्तो लाउनेको लागि चाहिँ त्यो कास्नुपर्छ अनि mm. यो सेतो र त्यो पछाडिको लामो अनि उयो रातो र रा त्यो भएर छ नि त्यसले सुर्खी भन्छ mm. पछाडिकोले श्यामा भन्छ अनि योले पाङ्दैन भन्छ सबैले योले पाङ्दैन भन्छ सबै सेर्पाको ओड मिल्छ तिबुटिन मानाङ्गे मुस्ताङ मुकुम्बा लिमे अब कति हुन्छ नि अहिले त सबै हाम्रो तामाङ बहिनीहरूले पनि लाउनु थाल्यो है पहिले लाउँदैन भनेपछि हाम्रो यो चाहिँ एकदम गाह्रो छ लाउनेले अनि अब म अहिले हिउँ म ड्रेस लाएर देखाउनु पर्ने अब कसरी लाउने कहाँ लाउने त लगाइदिने मान्छे पनि चाहिँ त्यही भएर चाहिँ उताको चाहिँ कम्पलसरी चाहियो बिहामा छोराको अब छोराको बिहा छोरीको बिहामा चाहिँ त्यो सुर्की भन्ने बाहिरको चाहिँ कम्पलसरी चाहियो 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 अनि त्यही भएर हाम्रो बिहा पाखामा अनि हाप्सो स्याहार सिजमा चाहिँ हामीले ओरिजिनल अलिकति लाउनै पर्छ भन्छ जातर मात्रामा जे लाइने त्यस्तो बेलामा चाहिँ छिलाबो हो लछिनो हो भनेर चाहिँ पर्छ भन्छ हजुर आज यो कुरा पनि थाहा पाइयो हजुर चाहिँ यो कारण अलिकति चाहिँ होइन यो पहिरो चाहिँ फरक रहेछ भन्ने कुरा हजुर अब हजुरको घर सिन्धुपाल्चोक एलम्बु हजुर त्यहाँनिरै तपाईँको बाल्यकाल बित्यो त्यहाँ तपाईँको घर हजुर अलिकति सम्झौँ न कस्तो थियो बाल्यकाल अब त्यति बेला त अब केही थाहा छैन है पूजा गर्नुपर्छ फिल्म खेल्नुपर्छ गीत गाउनुपर्छ त्यसो केही थाहा छैन आमा बाउले दाउरा काट्ने पठाउँछ हामीहरू ग्रुप जान्छ अहिले त्यही मेरो निमाङ जेन तेजु मेरो आधा लामा अनि मेरो भन्ज दावा भन्ने कर्मी प्यू भने हामीहरू पत्ता सोध्नु जान्छ केटाहरू दाउरा काट्नु जान्छ अनि त्यही तपाईँहरूको भाषामा के भन्छ यस्तो ढुङ्गा खेल् अब सरी यस्तो ढुङ्गा खेल्छ नि त्यसले के भन्छ गुटी ओ गुटी है हामी देपा भन्छ त्यो खेलेर बस्छ अनि टेममा घर पुग्दैन त्यहाँबाट आमाले कराउँछ है अनि <laughs> म चाहिँ कस्तो ठग थियो भने यो पत्ता सोरेर ढोकोमा हाल्यो भने ढोकोको पोल ठुलो छ नि त त्यहाँबाट देख्छ भनेर थुन्जे बोक्थ्यो कि अनि त्यहाँबाट बिस्तारै घरमा आएर अनि ढोको बिसाएर अनि आमाको पत्ता चाहिँ मेरोमा हालेर थिचेर राख्ने त्यस्तो ठगो थिएँ कि किनभने मेरो किस्मतमा त्यस्तो काम दागर भनेर लेखेको हो कि आमा बुवा होइन अलिक हुन्छ नि नजिक चाहिँ कोसँग हुनुभयो अब धेरै जस्तो त आमासँगै बस्छ तर बाउ चाहिँ हामीलाई एक थाप्पर पनि हान्दैन एकदमै राम्रो मेरो बुवा चाहिँ अनि चलाकी बुवा चाहिँ अब गाउँघरमा त त्यो मकैको हुर्या हुन्छ नि त बल्लु भन्छ अनि मेरो बाउले चाहिँ मुल्ला अनि सेस्यो हालेर टिमुर हालेर अचार बनाउँछ अनि मकैको हुरिया बनाएर सबै बच्चाहरूले बोलाउने कि सातहरू त घर छ त्यहाँ झल्छ भन्ने सा ठाउँमा सातहरू सा मात्रै छ त्यहाँ अनि त्यो सबै आउँछ मेमेको भनेर अनि हाम्रो बुवा चाहिँ चलागै ल तिमीहरू यो मकै त्यति बेला त मकै पिट्ने भन्ने था थाहा छैन त्यो खोया यसो के केलाउनु पर्छ नि त गाउँमा आज तिमीहरू के ला म तिमीहरूलाई भलु खुवाउँछु लाबु खोक्तर खुवाउँछु अनि त्यहाँबाट गीत सुनाउँछु भन्छ कि बुवा चाहिँ गीतको राजा नि अनि सबैजना ए मेमेले त गीत सुनाउँछ मेमेले त मेमे भनेको भाजे अनि त्यहाँबाट भलु अघि आचार दिन्छ भने मकै सबै के केलाउन दिने बुवा यस्तो शिवालो बच्चाले गाली गर्दैन अनि अलिकति आमा चाहिँ मन राम्रो मुख छुच्छा छ जिउ पनि सानो छ हामीभन्दा धेरै सानो हो है अनि छुच्चा त हुनु पऱ्यो नि त छुच्चा हुनुपर्छ हजुर घरको छुच्चा हुनु हुनुपऱ्यो इष्टमित्रलाई चाहिँ छुच्चा हुनु भएन फेरि इष्टमित्र सबै भाग्छ नि त त्यही भएर मेरो आमाले त्यस्तो छुच्चा भएर त हामीहरू ढराएर चाहिँ यो कामहरू जाने होला नि त कुचो सोर्दाखेरि त टुप्पाले यसरी सोह्रो भने त फ्ल्याङ फ्ल्याङ हातमा हिर्काउँछ आमाले आमाले अनि त्यो दानाहरू हुन्छ नि के अरे हामीले चामल के अरे पिनेपछि त्यहाँ कोयाँ खोया अब के यसो mm. केलाउनेलाई केलाउनु पर्छ नि त्यहाँ अब तपाईँ पनि बिर्सियो होला अनि त्यस्तो यस्तो नाङ्लो गुमार केलाउँदाखेरि पोख्यो भने आमाले डङ्गा बेवा भनेर त्यहीँ हान्ने कि mm -hmm. लो आमाले कराउँछ है राम्रो गर्नु पऱ्यो अब कुचो सोर्दा अलिक बसेर सोर्नु पऱ्यो आमाले कुर्छ भने यस्तो यस्तो हेर्ने कि अनि त्यहाँबाट हिँड्दाखेरि यो कुर्कुचा कोही केटीहरू त दुङ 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 गरेर हिँड्छ नि आमाले त मार्छ त्यसरी हिँड्नु हुँदैन छोरी मान्छे अनि बस्दाखेरि थपक्क नबस भन्छ पहिले भुइँमा एकचोटि हेर्नु धुलो छ कि छैन पुस्नु अनि मात्रै बस्नु हिँड्दाखेरि कोही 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 नहिनु पछाडि एकचोटि फर्केर जसरी हेर्नु को आएको हुन्छ के मिलेको हुँदैन भनेर आमाले भन्नुहुन्छ कि अनि त्यही त छुचाप भन्नु मिलेन बच्चाहरूले शिक्षा दिएको मास्टर जस्तो हो मास्टर जस्तो उपदेश दिनुभएको होइन अब त्यही कुराहरू लागु गरेर जीव आज बढ्न सकिन्छ होइन कतिजना हुनुहुन्थ्यो दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू चाहिँ हाम्रो चाहिँ एघार एघारवटा जन्मिनु भएको रे Mm. तिनवटा बित्यो एउटा बित्दा मलाई अलिअलि थाहा छ ल तिमीहरू भित्र बस है अब बाहिर नआऊ भनेर हामी रुन्छ भनेर भित्र राख्यो रहेछ mm. अनि त्यति बेला बहिनी एउटा बितेर कोग्रो हालेर लाने देख्यो मैले आमा चाहिँ एकदम रुने रहेछ किन रुख होला भनेर mm. mm. सोचेँ कि mm. अ खास त त्यो बहिनी आएम सरी जलाउनु लागेको mm. रहेछ घरकै माथि चाहिँ आन्छ mm. आफ्नै मामा लामाहरू आउनु भएर अनि तिनजना दुईजना बितेको थाहा छैन अनि अहिले आठजना थियो म काठमाडौँ आउँदा फेरि दुईजना बितेर अहिले तिनवटा छोरा तिनवटा छोरी छ ए एजना छ हजुर कुन छोरी म चाहिँ साइली साइली हजुर कता कता हुनुहुन्छ तपाईँका ओहरू दाजुभाइ चाहिँ दिदीबहिनीहरू पहिले त सबै अब इन्डियातिर थियो अनि अब यहीँ थियो तर एउटा भाइ चाहिँ अहिले अमेरिका गयो एउटा दिदी इन्डियामा थियो अहिले यहीँ बस्छ कान्छी बहिनी चाहिँ सानोदेखि मैसँग बस्छ अहिले बिहा गरेर दुइटा नानी छ मेरै छेउछेउमा छ ए ओके अहिले छजना हुनुहुन्छ कति धनी क्या दाजुभाइ दिदी बहिनी <laughs> दाजुभाइ दिदी बहिनी पनि धनी धेरै भयो भने पनि कस्तो रमाइलो हुँदो रहेछ कि हुन त अब बाबाआमालाई त हुर्काउन गाह्रो भयो आयो होइन तर अब यतिखेर हामीसँग हुँदा वरिपरि जमघट होइन कस्तो रमाइलो हुने रहेछ अनि हाम्रो चाहिँ एउटा चाहिँ साइला दाई भन्छ ऊ चाहिँ लामा हुनुहुन्छ अनि तिनवटा नानी छ तर पनि उहाँले चाहिँ यो पढ्ने पुस्तक पढ्ने मन्दिर घुम्ने पूजा गर्ने कहिले पनि छोड्दैन कि अनि उहाँले के भन्नुहुन्छ भने यहाँ त आमा अब आमा हुनेहरूको आमा छ नभए साथीभाइ छ मागेर खाने हो तिमीहरू सय देऊ न दुई सय देऊ मरेपछि कोसँग माग्ने त कसले पुकार्ने त mm. त्यति बेला पुकारर्ने त भगवानै हो त्यही भएर तिमीहरू कर्म गर दान गर माया गर छुचा मुख नगरा मन्दिर घुम्दाखेरि धेरै कुरा नगर अनि हाम्रो दाइकालेकाले आइराख्नुहुन्छ है हामीहरू त प्याट बोलेर बस्दैन नि त हातमा माला बोकेर अनि दाई आएपछि हामी त भागेर चाहिँ है मेरो दाइ आयो भनेर अलिकति अलि यस्तो छाड्क्यो बाटो लाग्ने कि दाई त यस्तो गरी घुम्नुहुन्छ यसरी सिकाउनुहुन्छ दाइ चाहिँ धेरै धेरै शिक्षा भएको पहिले यो सेतो गुम्बामा टिचर गरेर यति अङ्ग्रेजीले उहाँले पढाएको यति तामाङ बच्चा शेर्पा बच्चाले पढाएर अहिले त्यो बच्चाहरू एकदम अब खेम्बु जस्तो भइसक्यो उहाँ धेरै शिक्षा दिनुहुन्छ अहिले पनि हजुर दिदीको चाहिँ अब जस्तै अन्तर्वार्ताहरूतिर सुन्दाखेरि चाहिँ खासै स्कुल जानु भएन भनेर सुनिन्छ तर दिदीलाई लाग्छ देख्दा लाग्छ स्कुल नगाएको मान्छे होइन आफै यति पर्फेक्ट हुनुहुन्छ अङ्ग्रेजी मजाले बोल्नुहुन्छ होइन किन स्कुल चाहिँ किन जानु भएन तपाईँ होइन त्यति बेला आमा बाउले दोष दिनु मिल्दैन छोरी मान्छेले पढाउनु हुँदैन पढाइघर जाने हो छोराले पढाउनु पर्छ भने चाहिँ उहिलेदेखि कानमा घुइँ घुई घुइँ घुई भएर बसेछ उहाँहरूले पनि त्यही कुरा गर्नुभयो अनि मैले पढ्दै नपरेको होइन mm. फेरि म जुर बोल्दा मेरो गाउँको मान्छेले फाटा भन्ला mm. म चाहिँ दस दिन स्कुल गएको mm. दस दिन स्कुल जाँदा आमाले जानु पर्दैन भन्यो म चाहिँ लुकी लुकी गयो अनि त्यहाँबाट मेरो आमाको बहिनी छ अहिले हुनुहुन्छ मैले त्यसको घरमा बस्दा त्यहाँबाट पढ्नु जाँदा उहाँले कहिलेकाहीँ मकैहरू भुटेर पठाउँछ अनि स्कुलमा अब शुक्रबार शनिबार त छुट्टी हो भन्दाखेरि दस दिनमा मैले कति दस दिन परे रहेछ पाँच दिन भनौँ न mm. चार दिन त छुट्टी भयो mm. दुई हप्तामा दस दिन परेछ काका का पनि पढ्नु पाएको छैन एबिसी पनि पढ्नु पाएको छैन अनि त्यति बेला चाहिँ स्कुलमा प्रोग्राम राख्यो अनि mm. कुमार बस्ने दाई हामी एकदम mm. मान्छौँ उहाँले अहिले पनि मलाई एकदम राम्रो गर्छ अनि mm. उहाँले के भन्नुभयो भने एउटा गीत गाएको थिएँ नि मान्दली गानी गानी गान गाउँला सौराती पाखामा नाचौँला उतै गीतमा मैले नाचेर मैले के के एउटा पनि हु। पाएको थियो त्यहाँबाट स्कुल जानु पाएन ए त्यतिखेरको समय त्यस्तै चाहिँ छोरी मान्छेले पढ्नु हुँदैन हजुर हो हजुर होइन त्यो हिसाबले जानु भएन अब विशेष त काठमाडौँबाट नै धेरै सङ्घर्ष भयो तपाईँको होइन काठमाडौँ चाहिँ कति वर्षमा अनि खासकेको लागि आउनुभएको थियो त्यति बेला त धेरै जस्तो बुवा आमा चाहिँ इन्डियाहरू जन्थ्यो छ महिना उता छ महिना यता पैसा थिएन तर हामी पैसा नभने हेलाम्बुमा गरिब थिएन आलु मुला अनि चामल त किन्नै पर्दैन बाउ बाजी एकदम चलाग रहेछ हाम्रो बुवाको बुवा चाहिँ मेमेर रेन्जेन भनेर रे चाहिँ ग्यादिङ भरु भनेको चाहिँ पचास रुपियाँ चाँदीको पैसा थियो अरे त्यो बेलामा एकदम धनी अनि बजैको नाम इबी सुम्जु भन्छ इबी बजाइ चाहिँ देख्यो उहाँले चाहिँ चला गरेर चाहिँ बेसी भेसीमा खेत किनेर राखेको रहेछ अनि त्यहाँबाट त्यो चामल आयो अनि अब आलु मुला आफ्नै खेतमा छ तोरी जति पनि आउँछ होइन पिन्यो किन्नुपर्ने भनेको त मार्तेल र त्यही नुन तेल, ते तेल आज अनि त्यही भएर अनि खानापिना दु ख थिएन पैसा चाहिँ अलिक अभाव थियो अनि त्यति बेला विकास भनेको चाहिँ सबैजना गालिन्छ बुन्ने अनि सबभन्दा पहिले मेरो बुवाको कान्छा भाइ चाहिँ छिरिङ लामा भन्छ उहाँले चा, चाहिँ काठमाडौँमा सानो गालिन्छ पसल खोलेछ अनि त्यहाँबाट हामीहरू काकाकोमा गालिञ्चा भुनु जान्छु भनेर निमाङजेन तेजु मेरो मामाको छोरी दुईजना अनि म हामी तिनजना भागौँ हामी पनि कमाउनु जाउँ काठमाडौँ भने के हो पैसा भने के हो आज फुर्ती भने ल भनेर अनि सल्लाह गरेर ढोको बोकेर ढोको भित्र चाहिँ अब एक दुई गोरा <coughs> लुगा हालेर भागेर आयो हामी पत्ता सोर्नु जान्छौँ भनेर भाग्यो है हजुर पत्ता सोर्नु जाने भनेर अन्त धुन भयो काठमाडौँ कहाँ हो कसले के थाहा त्यही बेलाको कुरा है कति वर्ष हुनुहुन्थ्यो तपाईँ म नौ वर्ष दसमा छिर्दै थियो नवै भनौँ न हजुर सानै हजुर अनि त्यहाँबाट सेलले भने ठाउँमा पुग्दाखेरि चाहिँ पोले बन्दियो दियो बुवाले थाहा पाएछ भने त्यही अहिले हिमाङ्जिन भन्ने चाहिँ मेरो साथी कस्तो हस्बेन्ड राम्रो पाएछ अब नानीलाई किस्मत हो ऊ अहिले मसँग हिजो पनि भेट्यो अनि ऊ चाहिँ छिर्यो भने भाग्नु सक्यो अनि त्यो तिजु भनेर म चाहिँ छिर्नु सकेन भनेको तपाईँहरूलाई फर्कायो फर्कायो अनि कोही त कुर्सा घी गर्छ नि गर्नु भएन यसरी मिठाई ल्यायो काठमाडौँबाट के कोसे लियो भने जिस्काउनु भयो हामी चाहिँ आज फुर्ती देखाएर रुने टोपल हुँ गरेर क्या जानु दिएन भनेर अनि त्यस्तो गरेर यस्तो भयो अनि फेरि गयो त्यहाँबाट जाने नै हो भने राम्रोसँग जाऊ भने चाहिँ त्यही काकाको छोरी चाहिँ काठमाडौँबाट लोसारमा गाउँमा आउँछ अनि त्यति बेला उहाँले चाहिँ हात तल सुनलाएछ सबैले बेरुवा लाउँछ तिमीहरू झर्मेको थिएन सबैले बेरुवा लाउने रिङ के अनि त्यहाँबाट उसले गालिन्छ अरू बुन्छ के भुन्दखेरि त्यो चल्छ नि त्यो सुन चाहिँ टुलटुल गर्दाखेरि म चाहिँ र हेर्ने कि ओहो यो सुन भने चाहिँ यो हो यो लाउनु पायो भने म कस्तो देख्छ होला अब त्यो इमेजिन गर्ने के oh, मनभित्र सोच्ने oh. कि अनि फेरि मेरो दिदी पनि दिदी जस्तो अहिले लन्डनमा छ दुइटा छोरा उहाँको लन्डनमै छ अनि डोमा तिमीले त यस्तो लगायो भने कति सुहाउँछौ होला भने फेरि लगाइ पनि दिन्छ भने अनि त्यति बेला आइन चाहिँ त्यो हातमा भोग्ने हुन्छ नि सानो चाहिँ यस्तो हेरेर के त यस्तो गरेर ल जाउँ भनेर काठमाडौँ आयो है तिन दिनमा यहाँ आइपुग्छ त्यो सुन देखेर लाग्यो होइन पहिल्यै जान हिँडेको रोखिदिनु भयो अझ झन् त सुन् हजुर देखेर आएपछि त मन थाम्नु सकिएन हजुर यस्तो लगायो भने कस्तो राम्रो हुने फेरि लुगा पनि उहाँ राम्रो राम्रो लाएर आएछ अनि ल त जान्छु भनेर फेरि हामी सल्लाहसँग दिदीसँग पठाउँछु भनेपछि आमाले चाहिँ मकै भुटेर त्यो बेला मकै धेरै भुर्छ नि त अनि आलु उसिनेर खोर्सानी टिम्बुर पिनेर झोलामा हालिदिनु भयो एउटा रारी राखिदिनु भयो झोला पनि कस्तो ट्यापको भने मलाई थाहा छ अब <laughs> त्यहाँबाट अनि लौ भने सल्लाहसँग काठमाडौँ आउँछ भने आँदाखेरि फर्केसुर भने त अहिले सबैले चिन्छ फेमस ठाउँ हो होइन त्यही असी पहिरो गयो नि मिलिम्ची हो त्यसको <laughs> अलि अगाडि हो अनि त्यही त्यसमा ते, पुग्दाखेरि त्यति बेला पुल छैन झोलै त्यही खोलाले भगायो भने अब खानेकुरा खोइ <laughs> त अब तपाईँको झोला बगायो अनि <laughs> त्यहाँबाट दिदीले केही हुँदैन कि अब हामी त सानो पानी तार त जिउ सानो छ नि अनि झोला चाहिँ पानीले लाग्यो कि अनि त्यहाँबाट दिदीले केही हुँदैन अब हामी यहीँ झुली खान्छु भनेर त्यहाँबाट आएर हामी पार्टी बास बासी होला अनि त्यहाँबाट दिदीले हामी म त्यहाँबाट फेरि पाँचकाल भन्ने थाहा था। छ नि त अहिले त पाँचकालमा पुगेपछि अनि दही चिउरा खाने भने खाने रहेछ गाउँबाट आएपछि तिन दिनमा आइपुग्छ लि यहाँ आइपुग्न तिन दिन लाग्यो हजुर त्यहाँबाट त अनि बस एउटा आएको रहेछ कि जिन्दगीमा गाडी नदेखेको मान्छे अब बत्ती त छैन टुकी बाल्ने मान्छे त्यही बस हुँ आउँदा म त घरै उठेर आएछ भने म चाहिँ उठेर भागेँ कि अब मार्ने रहेछ भनेर मेरो दिदीले त्यसरी खालछौँ खालछौँ टोलमा भरि हामी यो भित्र नै जाने थियौँ कहाँ कुद्नु लाग्यो भने कि त्यहाँबाट छक परेर अनि बस्यो दहीचिउरो खाएर अनि बस भित्र छिर्यो शिरमा त्यस्तो शिरमा बस्नु पाए छैन अब घरमा त शिर हुँदैन नि गाउँमा त अब त्यत्रो पऱ्यो एउटा कोठामा सुत्छ आलु जस्तो कोठा अलग अलग छैन अनि त्यहाँबाट त शिर हेर्ने झ्यालमा हेर्ने त्यो रुखहरू त हुत्तु हुत्तु हु म चाहिँ गन्ने कि रुख फेरि यस्तो हेर्ने होइन कसरी हिँडेको होला यहाँ चारवटा त्यो नाङ्लो जस्तो राखेर कसरी हिँडेको चक्का भन्ने त आउँदैन नि त त्यो नाङ्लो जस्तो छ नि दादीहरू घुम्नु चाहिँ के हो छक्क परेर त्यसरी चाहिँ काठमाडौँ छिर्यो अनि यहाँ आएपछि भुन्यो नि एक एक वर्ष घाल्यो बुन्छ फेरि लोसारमा आमाले बोलाउनु हुन्छ अनि त्यति बेला एक लिटर तेल चिनी एक दुई पाउ अनि लाइन साबुन भनेर एउटा लाइनको छाप भएको एउटा खोल्ना भएको साबुन हुन्छ त्यसले चाहिँ बाँडो एकदम आइना आइनजोटाल्किन्छ जुस हालेर अनि त्यही बोक्छ अनि अब मिठाई जस्तो खाता खुदो बोकेर फेरि हिँडेर जान्छ तिन दिनमा गएर पुग्छ अनि खुट्टाहरू यत्रो यत्रो सुनिन्छ अनि आमाले तेल आएर गरिदिने चाहिँ मलाई याद छ एघार वर्षतिर फेरि गाउँहरू घर भयो होइन अनि कतिसम्म बुन्नु भयो त त्यो चाहिँ यहाँनिर मैले पन्ध्र वर्षसम्म गलै छ बुन्यो त्यहाँबाट यति कमाउनु सकेन दिनमा पन्ध्र रुपियाँ बिस रुपियाँ कमाउँछ अनि हप्तामा एक दिन घुम्ने नै म त्यो बेलामा शनिबार हप्तामा एक दिन यो नेपालभरिले छुट्टी दिँदो रहेछ अहिले mm. त शनिबारको नि आइतबारको नि है अनि हामी चाहिँ शनिबार गर्ने कि अब आएपछि त घुम्नु पाउँछ बाच्चा हो है बिस रुपियाँ दिन्छ काकाले mm. त्यहाँबाट यहाँबाट राजाना विश्वज्योति पाटनला एउटा हल छ अशोक भन्छ अनि mm. त्यहाँबाट जय नेपालमा एउटा पुरानो हल छ अनि हामीहरूले चाहिँ बिस रुपियाँ दियो भने खुट्टाले जाने अनि त्यहाँबाट खुट्टाले गएपछि सेल त्यो झेरी हुन्छ नि अब बच्चा बेला पनि गुलियो मनपर्ने झेरी किनेर खाने त्यहाँबाट गुलियो चिया खाने अनि त्यहाँबाट फिल्ममा जाने अनि एउटा मेरो बहिनी छ त्यही काका छोरी म चाहिँ धेरै चलाक फेरि अनि यसो भने त्यो फिल्मको हुन्छ नि टिकाट काट्ने मान्छेले चाहिँ दाई दाई हाम्रो आमाहरू भित्र छ हामी त बाथरुम गएको हामीले पठाइदिउँ भने झझ <laughs> झक है अब धेरै जान्छ है अब कस्तो आनावर होला जुत्ता के लाग होला लुगा कस्तो होला एउटा कुरा नि त्यहाँबाट पैसा बिना पैसाले छिर्ने त खर्च त छ नि बिस रुपियाँ दिएको छ बचाउनु खोजेको अनि त्यहाँबाट अनि बितार गएपछि शिर त छैन त्यही बेलामा फिल्म होला छैन पुरानो फिल्म अहिले तपाईँले हेरेको छैन जन्मेको छैन त्यहाँबाट फिल्म हेर्छ फिल्म त आँखा छेउ मलाई शिर भयो भो अहिले यस्तो देख्दैन मान्छे हो कि त्यो कागज हिलिएको थाहा छैन कि कुरा चाहिँ सुनिरहेछ चा। <laughs> त्यसरी अब घर फर्केर आयो भनौँ न <laughs> दिदी कसै कस्तो इन्डियातिर पनि जानुभएको कुराहरू सुनेको थिएँ हो त्यही अब यही सिलसिलामा अब काठमाडौँ बसेर हामीले अब पैसा यति जमा नगरेपछि त्यति बेला चाहिँ सबैजनाले चाहिँ नि हिमाचल प्रदेशमा काम गऱ्यो भने पैसा पाउँछ भन्यो है अरुणाचल प्रदेश भन्ने अनि छ महिना इन्डिया छ महिना यता छ महिना इन्डिया छ महिना यता बसन्त अनि हामी पनि जान्छु भनेर म एक्लै गएनँ मेरो बुवा आमा हामी सन्द नै गयौँ अनि सन्दनै गयो त्यति बेला अहिले यो यस्तो मालाको चाहिँ भवै पाउँदैन कि अहिले हो भने त कहाँ पाउनु अनि यस्तो माला चाहिँ अहिले हाम्रो बौद्ध घेरमा सुनको छ हामीले चाहिँ खाबा खाबा भन्छ त्यहाँ राखेर हामीले त्यही बेलाको पैसा बिस हजार लिएर परिवारै गयो जाँदाखेरि अहिले हो भने चाहिँ त्यो कति फिल्म सुटिङ गर्छ नि त्यही गोविन्दको घुलसे गुजर्ना गुनगुनासे दिल भेल ताहे मेरो से हिना फिल्महरू अहिले सुटिङ गर्ने ठाउँ रहेछ त्यहाँ अनि हिमाञ्चलतिर हिमाचलतिर अनि पतलकुल भन्ने कुल्लु मुनाली भन्ने धेरै फेमस हो अहिले यति मान्छे घुम्नु जान्छ त्यहाँबाट छ महिना हामीले चाहिँ तल काम गर्नेछ त्यहाँदेखि उता र टङ टप भनेर एकदम एकदम आग्लो डाँडा काट्नुपर्छ हिमाल भन्नु हिमाल जस्तै भनौँ न अनि त्यति बेला हामीहरू सबै गयो त्यो चाहिँ कहाँ हो कहाँ हो अब थाहै छैन आन्दा दुनमा ठेकदारले लाने अब चासमा लाउनुपर्छ भने थाहा छैन हिउँमा आन्दा दुनमा हिउँ हिउँभित्र हिँड्यो अब बाटो छैन भोरा ओछ्याइदिन्छ बोरा माथि बसेर सुलो चिब्लेर जान्छ अनि खोक्सर भन्ने ठाउँमा पुग्यो अब हामीहरू राति बाउआमा सबै आँखाहरू कुहिएर हिउँले हामीहरू <laughs> सबै आँखा कुहि <laughs> आयो त्यति बेला चस्मा थिएन नि हिउँमा हिँड्यो नि हामी त अनि त्यहाँदेखि त्यति बाउले त सिटीमा आएछ बरु गाउँमै बसेर अहिले बरु त्यही आलु मुला भात खाएर बसेको हुन्थ्यो बाउ रुनु थाल्यो कि बुवा पनि थाल्नु भयो त्यो दुःखले गर्दा हामी सबै सा परिवार सबै गएको अनि त्यहाँ गरेर बल्ल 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 तिन दिनमा खोक्सर भन्ने ठाउँबाट हामी झालमा भन्ने ठाउँमा पुग्यो अनि त्यहाँ झालमा पुगेपछि अनि भोलिदेखि काममा जानुपर्छ भनेर अनि काम चाहिँ त्यही हो कोही रोडको काम गर्ने कोही भिर भिर फुटाएर पानी ल्याउने त्यसो काम गऱ्यो अनि त्यहाँबाट इन्डियाबाट अलिअलि पैसा कमाएर अनि यता फर्क्यो हामीले अनि यता फर्केपछि म फर्केरै गएन फेरि जानु भएन त्यो दुःख है गरेर त्यहाँ काम गरेर अनि त्यहाँबाट म फर्केरै गएन <laughs> दिदीलाई आँसु नै निकाल्यौँ क्या त्यो त्यतिखेरको कुराले त्यतिखेरको दुःखले <laughs> बुवा पनि पछुताउनु भयो बरु है हजुरहरू बेचेको भए खाएको भएछ भन्ने भयो नि खाना पुगिरहेको थियो खुसी नै थियो अलिअलि पैसा छैन त्यो पैसा पनि जसरी नै भोकै त राखेन हरेक लोसरमा बुवाले हामीलाई जामा सिलाइदिन्थ्यो लुगा पनि सबै याद छ मलाई ओरेन्ज कलरमा त्यो चाक्लेर अहिले पाउँदैन यत्रो यत्रो एतोर चाक्लेर आउँछ चारपडे त्यो भुट्टा भएको त्यसिलाइदिन्छ अनि बल लगाइदिन्छ है त्यो झामा लगाएर हामीहरू त फिर <laughs> फिर घुम्ने के कस्तो त्यो हामी घुम्दाखेरि त्यो जामाको मुजा फुर फुर गार्छ नि अनि त्यसरी बाँच्यो बरु त्यति भयो भने टाढो किन आएको होला भने चाहिँ भुवा पनि धेरै दु भयो अनि त्यहाँबाट हामी त फर्केर आयो आएपछि म पनि उता गएन अनि त्यस्तो हो कहानी चाहिँ तर सानै उमेरमा कति धेरै सङ्घर्ष गर्नुभयो है तपाईँले नौ वर्षको उमेरदेखि यहाँ गलैचा त्यस पछाडि इन्डिया हिमाञ्चल मान्छ होइन अब गएको त त्यो कुरा छ कति मान्छेले के भन्छ भने गएको कुरा नगरे होइन मेरो कुरा पहिले टिकटक छैन नि त युट्युब छैन छैन आई हेरोस् न सिकोस् न किन म पनि गर्ने साथी बोल्नुपर्छ घिटी सा। oh. भने झोली पनि थाहा छ घर बनाउँदा त्यही ढुङ्गा काट्नुपर्छ नि त oh. घिटी कुट्यो हामीले oh. तर एकदम ठक्क थियो है म त स्कुलमा पनि ठक्क यता नै ठक्क घरमा नि त्यही किनभने चाहिँ ठक्क थियो है अनि त्यहाँ चाहिँ अब यहाँ काठमाडौँ जस्तो हुँदैन नेपाल जस्तो घिटी ठाउँ ठाउँमा हुँदैन त्यहाँ चाहिँ तपाईँको यहाँ हुन्छ मेरो यहाँ हुन्छ ठाउँ ठाउँमा हालेर हामीलाई ठेक्का दिन्छ कि यति भरको यति पैसा भनेर म चाहिँ अर्को अब त्यहाँ थाहै हुँदैन यति चङचाङ हुन्छ अनि त्यही भर्नु सकेन भने टिप्दै त्यहाँ हालेर भरेर ठिक्क राखिदिन्थ्यो कि चलागु चलाग अब दिदीको चाहिँ हुनु चाहिँ अब अहिले चाहिँ तपाईँ सिङ्गल मदर नै भन्नुपर्छ हजुर हजुर अब आफ्नो श्रीमानसँग डिभोर्स भयो अब विवाह पनि अलिक चाँडो नै गर्नुभयो होला सायद होइन मैले यसो सुनेअनुसार आ, अब तर पनि कस्तो छ भने नि हाम्रो सोसाइटीमा चाहिँ सिङ्गल मदरहरूलाई गाह्रो चाहिँ धेरै गाह्रो छ है बाँच्नको लागि आफ्नो बच्चाहरू पढाउन पऱ्यो हुर्काउनु पऱ्यो अनि फेरि त्यो त्यतिखेरको समय अलिक पुरानो समयमा मान्छेको सोच पनि पुरानै थियो अब अलिकति चेन्जहरू भएको छ अहिले होइन तथापि पनि त्यति साह्रो भएको छैन अझै पनि छन् त्यस्ता कुराहरू होइन अनि अलिकति एकल महिलालाई चाहिँ गाह्रो अनि फेरि समाज हेर्ने दृष्टिकोणले तर तपाईँलाई हेर्दा त्यो लाग्दैन कि कस्तो स्ट्रङ हुनुहुन्छ कति खुसी भएर सधैँ हाँसेर होइन यति धेरै प्रगति गर्नुभएको छ सबैले भन्नु भन्छ के भन्छ भने आफैसँग सारा छैन भने जिन्दगी बित्ने धेरै गाह्रो छ कसरी पाल्ने बच्चा कसरी हुर्काउने mm. सायतिस वर्षमा डिभोर्स भयो तपाईँ पनि यस्तो आइएम सरी एउटा साथीहरू भन्ने धेरै आयो घुमाएर mm. कुरा पनि आयो mm. अब एकदमै सानो उमेरमा बिहा भएर माया पनि चिनेन आन्दाधुनमा है अनि mm. नानी जन्म्यो अनि त्यहाँबाट यति ते दुःख पाएर फेरि पनि गएपछि त्यो राम्रो पाउँला त मेरो विचारमा के अनि मैले यो कुरा टिकटकमा नि राखेको छ आइएम सरी यङसँग गयो भने त हामीसँग हुनेसम्म उनीहरू रमाइलो गर्ला खाने माया गर्ला छोडेर गइहाल्छ अनि अर्कोको बुढासँग हामीले नजर लाउँदा के हुन्छ भने ऊ दुइटा हेर्नु पऱ्यो नि घरको हेर्नु पऱ्यो यता पनि लुकी लुकी हेर्नु पऱ्यो कि कान्छी बिहा गरेर बाजा बाजा त लानु सक्दैन आजकलको मान्छेहरूले माया भनेको छेउटुप्पै पाउँदैन त जुर बोल्ने नम्बर वान हुन्छ ए मेरो बुढी यस्तो यस्तो नराम्रो अब उनीहरूले त अब घुमाउनु परेको छैन अरूलाई जुर बोल्ने कि तर म चाहिँ धेरै चालक ए यस्तो म चिन्छु तिमीलाई त्यस्तो ट्यापको आउने कि अनि अर्कोको भुरी नभएको बुढाहरूबाट नि कुरा घुमाएर आयो म कसैले भनेको छैन एउटा कुरा अनि यो उमेरमा गएर अर्को बुढासँग जाने भनेको चाहिँ अब लुगा त धुनु पर्यो जसो पनि हासबेन्ड हो अब नामै छ नि पुरुष भनेको चाहिँ आकाश हो आका रे आमा भनेको चाहिँ धरती आमा हो अब हामी आमामाथि त होइन यत्रो संसार करोड चिज थामेर बसिछ हामी यति धरो मुटु हुनुपर्छ नि दुर्गामा हो नि हामी त त्यही भएको हुनाले चाहिँ यो उमेरमा गएर फेरि पनि अर्को बुवाहरू किन धुने लुगा किन धुने एक्लै बस्छु कमाउँछु दुःख गर्छु व्यापार गर्छु म बच्चाहरूले जसरी पनि म ठाउँमा पुऱ्याउँछु भन्ने विचार भएर चाहिँ त्यतातिर चाहिँ दिमाग लगाएन भनेपछि अब घुमाइफिराइ <laughs> होइन तपाईँहरूको सम्बन्ध विच्छेद भइसकेपछि एकल भइसकेपछि चाहिँ घुमाइफिराई कुराहरू पनि आयो होइन हजुर फेरि किन कपडा धुन जान्छु भन्ने दिदीलाई त सोच पनि आयो हजुर हजुर तर बुढेसकालमा चाहिँ साथी चाहिन्छ भन्छ क्या साथी त्यो चाहिँ महसुस गर्नु भएन भन्छन् कि मान्छे बनाइ त्यो पनि छ छोराछोरी आफ्नो बाटो लाग्छ लाग्छ होइन लास्टमा बुढेसकालमा चाहिँ बुढालाई बुढीको बुढीलाई बुढाको सहारा हुन्छ अरे त्यस्तो चाहिँ सोच भएन होइन त्यस सोच त भयो तर पनि म चाहिँ कस्तो थियो भने तब अब सोध नौ वर्ष उमेरमा गुटी खेल्ने हो नि त्यति बेला त त्यति बेला काठमाडौँ आएर हजार बाह्र सय काम आएर सपिङ गरेर गाउँ जाने मान्छे म किन हारस खाने म के गर्छु भने दिमागमा त्यही आउने कि एम सरी यस्तो हेर्नेतिर पनि मान्छेले जे भन्छ आफ्नै ठाउँमा छ को राम्रो नराम्रो भगवान्ले थाहा छ भगवान्देखि यो संसारमा कोही पनि छैन तर कुनै मान्छेले मैले झिस्काउने आर पनि भएन होइन मैले भन्नु खोजेको बुढेसकालको लागि साथी चाहिँदैन अझै पनि उमेर छ विवाह गर्दाखेरि त गरिरहेको हुन्छ त मान्छेहरूले विवाह त अनि छोरीको कुरा मैले बुझेँ अनि कसैले झिस्काउने आर पनि भएन त्यो घुमेर आउनेहरूले चाहिँ मैले त्यसरी जवाब दिएँ नि त होइन अनि त्यही भएको हुनाले चाहिँ मैले यस्तो सुरुमा मैले भने नि एकदम अहिले जस्तो माया पाएको भए त अहिले त सबैजना छोराछोरीको माया छोरी ज्वाइँको माया देख्दाखेरि यस्तो पनि हुने रहेछ है हाम्रो त सो mm. ला के हो के पनि थाहा छैन भने जस्तो भयो नि त्यही भएर मैले त्यसो सोच पनि भएन अनि प्लस बच्चा सानो सानो हुँदा बुढाले परायो होइन खर्च दियो यताउता गऱ्यो बच्चा हुर्किँदै गएपछि हामी अलग भएपछि त म त बच्चा हेर्नु पऱ्यो नि त त्यति बेलाको टाइम भनेको चाहिँ आइएम सरी ल दर्शक हिजो मैले त्यो आँखा कोटाएको थिएँ नि त्यो लाइटले आँखा एकदम पोलेँ क्या सरी सबैले थाहा छ कि त्यो युट्युबमै हालेर एक लाख आठसट्ठी आजले हेरेछ त्यो आँखाको पानी जम भएर खोलेको कि अनि त्यस त्यस्तो भएर चाहिँ मैले के सोचेँ भने म मेरो बच्चाहरूको फ्युचर बनाउँछु म जसो दुःख चाहिँ उनीहरूले नपाओस् एवर आमाले गर्नुपर्ने कर्तव्य म गर्छु भनेर चाहिँ मान्छेले हेर्दा म लखर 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 हिँडेको देख्छ है बिहान कति बजी उठेर भगवान्ले पानी पर्छ खाजा कसरी पर्छ लुगा कति बेला पर्छ बच्चाले स्कुलमा कति बजी पुऱ्याउनु पर्छ टेम हुँदाखेरि म के काम गर्नुपर्छ भनेर सबै आउँछ मलाई यस्तो काम सबै आउँछ आल्छी भनेको मैले सुनेको पनि छैन देखेको पनि छैन अहिलेको mm. अलि आल्छी हुने रहेछ भुरीसकालमा तर पनि अस्ति म एकदम बिरामी हुँदा पनि मलाई सुत्नु मन छैन डक्टरले सुद् भनेर मात्रै आएँ आएँ भनेर हिँड्छ साथीभाइ भेट्यो भने म एकदम दुख्यो एकछिन यस्तो यस्तो धान्देऊन मेरो दुई तिनवटा साथी बेसकै हाँस यो आइटोलमा त दुख्दा पनि भएको छ भन्छ घरमा बस्नु नसक्ने नसक्ने होइन कि काम हुन्छ नि त काम हुन्छ त्यही त नि त्यो बिरामी अवस्थामा पनि त्यो तो तनाव भएर कुदिहाल्ने काममा अनि साथीभाइहरूले चाहिँ आफैभन्दा सानो ठुलो ल्या यहाँ एकछिन गइदिनु न यसो एकछिन हेरिदिनु न यो यसो किनेर पठाइदिऊ न एकदम खुसी लाग्ने कि एकदम केही खानु पाउँछ कि अलिकति नाफा पाउँछ होइन कसम एकदम खुसी हुने बरु त्यो उसले भनेको अर्डरमा बरु अलिकति केही थापेर पठाउन पाएँ यस्तो हुने कि मैले यो कि मेरो एउटा साइला दाई छ एकदम लामा छ भने चाहिँ उहाँले चाहिँ त्यो गर्थ्यो कि एकदमै ज्ञान दिने मान्छेको अब तपाईँ ऋणमा डुबेछ तपाईँले मैले त्यो ऋण तिर्दियो भने तपाईँहरू परिवार भच्यो नि त हजुर नत्र तपाईँको घर त गयो नि त हो त्यही जस्तो धर्म केही छैन मन्दिर बनाउने भन्दा ठुलो भने दाइले भन्नुभएछ अनि तपाईँले मेरो अलिकति पैसा फस्यो छ अलिकति सहयोग गर भन्ने बित्तिकै खोजेर दिने क्या आफैले बाहिर दिने होइन नि त अनि त्यसो चाहिँ मैले यति मान्छेको जिन्दगी बनाइदिएको छ उहाँले पनि यो इन्टरभ्यू त तपाईँले काटेर हालेपछि हेर्नुहुन्छ तर तिन चारजनाले चाहिँ राम्रो फर्कायो अरूहरूले त सबै खाइदियो फर्काएन अनि मलाई धेरै रुवायो मेरो घेनाहरू पनि धेरै कुत्यो भेचेर दिनु पऱ्यो नि त नि त अनि तर पनि उहाँहरू पनि बिचरा सक्सेसफुल भएन जो जो मैले पैसा खाएँ उहाँहरू पनि अब के भन्ने सबै सा भगवान्लाई साझा दिइरहेछ भगवान्का सा. <laughs> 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 नाममा छोडिदिने <चोर> भगवान् नाममा छोडिदिने <laughs> दिदीको चाहिँ सैँतिस वर्षमा सम्बन्ध विच्छेद विवाह चाहिँ कति वर्षमा भएको थियो सोह्र वर्षमा सोह्र वर्ष है छोराछोरी चारजना हुनुहुन्छ चारजना त्यस पछाडि आफै एक्लै चाहिँ हुर्काउनु भयो होइन दुःख सङ्घर्ष धेरै टाल्ने गर्नुभएको छ अब गीत पनि गाउने मान्छे कलाकार पनि होइन यहाँ एउटा फोटो पनि छ म फोटोबाटै कुरा पनि गर्छु है यो चाहिँ ठ्याक्कै छोरीहरूको फोटो आएछ अलिकति कुरा गरौँ न तिनवटा छोरी अनि हजुरको फोटो मैले छोराको पनि राखेको छु पहिलो छोरीहरूको कुरा गरौँ अनि चिनाइ पनि दिनुहोस् त तिनजना छोरीहरू यताको चाहिँ ठुलो छोरी माया एकदम मनको रानी अलिकति जिती बिचको चाहिँ एकदम अब अहिले चाहिँ युट्युबर पनि अनि ब्युटिसियन पनि यसो आफूले कमिटी नै बनाउँछ बनाउँछ आएर कसलाई एडभाइस पनि दिनुहुन्छ तर कुकुरको फ्यान कुकुरै कुकुर पाल्ने बाटो कुकुर, पाल कुकुर सबैले खाना खुवाउने हिसी ढन उसको हस्बेन्ड पनि त्यस्तै खालको छ अनि अलि रिस्क र मन राम्रो अनि उताको चाहिँ माइली हो सोजी लाठी अनि राम्रो परेको पर्दा पर्दा उसले अलिकति भिराम भयो त्यहाँदेखि प्लेन चढ्ने अनि यो लिप चढ्ने डराएर चाहिँ आमाको सेवा गरेर बसेछ अनि चा। अहिले चाहिँ मेरो छोरी पहिले जापान पनि गयो कोरिया पनि गयो जर्मन बस्यो दस वर्ष उसले के देख्यो अरे भने विदेशमा बस्दाखेरि काममा गयो आयो काममा गयो आयो कोही पनि छैन घरभित्र न दिदी बहिनी न दाजुभाइ होइन हामी त बाउ आमै न भएको टोटै भएको जस्तो भयो यसरी किन बस्ने एउटा काम गरेर खान्छु म त आमाबाबाको ठाउँमा जान्छु बाउबाको ठाउँमा जान्छु भोलि एक दिन नभए एक दिन त मेरो बाउ त बितिन्छ मेरो आमा त बितिन्छ त्यति बेला म फर्केर गएर के गर्ने भनेर अनि उसको सोच भएर आएर चाहिँ यहीँ उसले राम्रो कमा कमाएको थियो तर बिचमा अलिकति अब त्यस्तो भनौँ न कमाउँदा कमाउँदा एउटा त हुन्छ नि कहिले काहीँले नजर लाग्ने जस्तो एउटा हिस्टोरी छ त्यही भएर उनीहरूले आफैले दुईजना सत्तर वर्ष लभ गरेर आठ आठ वर्षमा स्मार्ट पार्टी प्यालेसमा बिहा गर्दा छब्बिस लाख पैँतिस ऊ आफूले जम्मा गर्यो अनि केनेडाको दाई बाउजू दिदीहरूले पनि सहयोग गर्यो अनि गाडी एउटा पनि किन्यो यहाँ आएर भयो झारमा पनि बस्दा अब केही गर्नु सकिनँ अनि उसले भन्छ आमा अहिले म स्वर्गमा छुडेँ मलाई पैसा खाना लाउन पुगे हुन्छ गाह्रोको बाल तिर्नु पर्दैन आमाले बस्नु दिइरहेको छ मेरो बुढाले तपाईँले छोरा मानेको छ जोइन जस्तो गरेको छैन हामी पनि पहिले जनाको केही काम गरेको होला राम्रो यस्तो mm. mm. आमा पायो भने म एकचोटि उनीहरूलाई गाली गर्दैन बरु उनीहरू ठासो ठुसो गऱ्यो भने म मन दुख्छु अनि उनीहरू mm. खुसी लाग्यो भने आमा के खाने यसो यसो दिन्छ म खुसी लागेको बेला मलाई के बेफार राम्रो भयो भने हामीले अब धेरै जस्तो यिनीहरू भात यति यति खान्छ चिल्लोहरू यस्तो के पनि खाँदैन जिउ बिग्रिन्छ भनेर होइन त्यो मन पर्दैन रहेछ अनि कहिले अब कोरियन मगाउँछु कहिले चाहिने खानाहरू मागेर दिन्छु साधै होइन अनि ठुलो छोरीले के भन्छ भने उसले चाहिँ एउटा सुक्ख एकदम जिउ सुक्ने रोग लागेको थियो बच्चा बेलामा धेरै दुःख दिएको काठमाडौँको हस्पिटल एउटा पनि छैन हजुर झङ्घ्री दामी नपुगेको छ भरि अर्कै रोग लागेको रहेछ सुक्क के हो भन्ने रहेछ त्यसले अनि पछि त्यस्तो गरेर अनि उसले के भन्छ भने सानो बेलामा बाउले पाल्यो अलि ठुलो भएपछि विदेश आयो मेरो आमा बाउको ऋण कसरी तिर्ने भनेर अनि उसले ठुलो छोरीले चाहिँ मैले के भन्छ अरे पछि सुनेको कुरा है तिमी आमाले के चाहिन्छ के खान्छ के लाउँछ सबै रेडी गरिदियो तिमीले खर्च म दिन्छु भनेर अनि अहिले हिजो मैले तिन चारवटा थाल धोएको नि मैले छोरी रिसाए कि भोलि माया मायादेखि थाहा पायो भने आमाले काम लगायो भन्छ सानैदेखि दुःख गरेको कति दुःख गराउने अब कति नै होला आमाको उमेर साठी भइसक्यो पन्ध्र वर्ष त आँखा चिम्लेर जान्छ पचहत्तरदेखि त हिँड्नु पनि सक्दैन खानु पनि सक्दैन मोज गर्नु दियो कहाँ जाने आशी लादक जाउरे छोरीले पचास हजार टिकट के के घर भनिदियो फेरि अस्ति म जापान जाँदा पैसा पठाउँ होइन त्यहाँ चाहिँ पाउँछ मलाई गीत गाएको भन्यो अनि अहिले के भन्छ कोरिया घुम्नु जाऊ घरमा नबस भन्छ कि दिमाग बिग्रिन्छ भन्छ कि छोरीहरूले हजुर छोरीहरूले सबै माया है हजुर तिनवटा छोरी भएको पनि फाइदै हुन त छोरी न छोरा माया त सबैले गर्छन् तर कतिको त अब नगरेको पनि देखिएको छ होइन तर तपाईँ चाहिँ भाग्यमानी आमा पनि होइन सबैले यस्तो छोरीहरू पनि अब चाहना त हुन्छ कतिको पुरा हुँदैन कतिपय चाहिँ बाध्यता बस बाहिरै बस्नुपर्ने हुन्छ नेपालमा आमा बुवा हुन्छ बाहिर बस्नुपर्ने हुन्छ तपाईँले भने जस्तो थाल नधुएन आमा बन्ने भेट्न गाह्रो हुन्छ हुन्छ कति हुन्छ तर म यो चाहिँ कति आमाहरूलाई मैले फुर्ती देखाएको होइन मेरो छोरी यस्तो छ भन्नु खोजेको नि होइन कति बच्चा यस्तो छ भने कत्ति बच्चाले रा। आमा रुवाको पनि टिभीमा देखेको छ युट्युबमा देखेको छ टिकटकमा देखेको छ तर म के भन्छु भने नौ महिना कोखमा राखेर मुखमा हालेको खाना पनि भएर झिकेर दिएको त मैले पनि देखेको छु नि त आमालाई होइन आफ्नै बच्चा रुँदाखेरि आमा बरु म नखाने पहिले यसको मुखमा हालिदिन्छु भनेर सोच भएको हो नि त हामी त अनि म त बच्चा बिराम भयो भने म त बग्लिन्छ मान्छेहरूलाई अलिअलि बच्चा बिराम भयो भने अस्ता गरिदिनु रहेछ होइन त्यस्तो म त्यही म अलग्गै आमा हो फेरि उनीहरूलाई थाहा छ के गर्ने के लाउने उनीहरूले एकचोटि हिसी डल्ने जुत्ता के के किन्ने भनेर भन्यो बने त्यति बेला एकदम फेसन चलेको थियो सबै बच्चाहरू ड्रग्स खाने चुरोर खाने बिग्रेको आमा नरुने कोही पनि थिइनँ एक जमानामा यस्तो नि भएको लडाइँ गर्ने खुकुरी हाना हाने गर्ने त्यति बेला जुत्ता चाहियो भनेर त्यही बेलामा सुन तल कति होला मैले चार आना भेच्दाखेरि चौध सय कि कति आएर जुत्ता किनेर यिनीहरूले खुसी दियो है त्यो कुरा अहिले गर्छ आमा हामी त मन थिएन आमाले पनि पैसा छैन हामीले न्याउ न्याउ गऱ्यो माफ गरिदियो भन्छ यो स्कुल नपर्ने त्यही स्कुल पर्ने त्यहाँ ड्रेस राम्रो छ सलमान खान र एउटा केटीको एउटा फिल्म आएको थियो नि लकी भने त्यसको जामा लाउने ठाउँमा जाने रे ल ल त्यसमा हालिदियो <laughs> पैसा कसरी जुत्तायो मलाई थाहा छ नि त त्यही कुराहरूले चाहिँ कति बच्चाले के भन्छ भने आमाको कर्तव्य हो भने पाल्नुपर्ने कसले पाल भनेको कसले पाउ भनेको मेरो भाषाहरू यसो भन्दैन कसरी ऋण तिर्ने uh -huh. एक दिन त नभए एक दिन आमा मर्छ गर्बारी आमाको फोटो छ म त बस्नु सक्दैन म त जङ्गलमा बस्छु भन्छ यो बिचकोले यस्तो uh -huh. भन्छ कस्तो माया अनि त्यो भएको हुनाले चाहिँ म मेरो बच्चामाथि धेरै खुसी छ मैले धेरै प्रे गर्छु भगवान्ले कामाएको पैसा चाहिँ खालि बच्चा बच्चाहरू रिसाउँछ पूजा एउटा सुनेको छु तिनवटा सुनेको छु के हो तपाईँ बाह्रै महिना पूजा गर्ने हो भने महिनैपछि गर्छ कहिले त हप्तामै गर्छ है बच्चाहरू आयु लामा हुने बिरामी नहुने अब ग्रहदाश नलाग्ने गरिरहेको अनि त्यहाँबाट उनीहरू पनि त्यस्तो भन्दा त पत हो पनि हो नि है त्यति साह्रो पनि गर्नु हुँदैन नि त तर मनमा डर बसिराख्ने एग्लो छोरा विदेशमा छ बुहारी छोरीहरू नाता नातिनी विदेशमा छ झाँग्री धामी छैन डक्टरको बर हो हामी त बुद्धिस्ट नाङमा सङ्गीको त उहिलेदेखि नै परम्परादेखि नै लामा झङ्ग्रे देखाएको हो केही भूत प्रेर लाग्यो भने के गर्ने मनमा डर बस्ने कि अनि अलिकति पैसा आयो भने छिर छिरो बौद्धमा गएर माछे चेन्डोमा भनेर अलिक तपाईँहरूको जात हाम्रो जात सबैले थाहा पायो उहाँ के हो भनेर शक्तिशाली के माग्यो भने दिन्छ भनेर अनि त्यहाँबाट त्यहाँ चराउँछु भातीभाले पूजा गर्छु त्यो पैसा लान्छु लक्ष्मीको कागमा राख्छु अनि भोलितिर चलाउँछु पाँच रुपियाँ छोडेर तर कस्तो उहाँहरूको बाबाले चाहिँ हेर्नको लागि सहायता गर्नु भएन यस्तो भयो सानो बेलामा सानो भने यिनीहरू नौ दस किलोस पर्ने सामा चाहिँ बुवाले हेरेको हो पाप लाप्छ फेरि त्यहाँबाट कलेजको फिस हुनेदेखि चाहिँ हामी अलग भएपछि त मेरो झिमा भयो नि बच्चा सबै मसँग हो नि त एउटा छोरा तिनवटा छोरी मसँग हो त्यही भएको आज हो नि अनि त्यही भएको हुनाले चाहिँ मैले हेर्नु पऱ्यो नि त भाउ बिचरा उसको उसकै दुनियाँ भयो नि त त्यही भएको हुनाले चाहिँ अब के हेर्ने ऊ आफै पनि अब बिचार बच्चा हेर्नु पऱ्यो यताउता होइन अब म त अलिकति चालाक छु अलिअलि कमाउँछु त्यही भएको हुनाले चाहिँ नहेरेको चाहिँ होइन है सानोमा उसले हेऱ्यो अब अलि हुर्केपछि मैले हेऱ्यो भन्नु पऱ्यो कतिपय अवस्थामा चाहिँ छोराछोरी पनि बाँडिन्छन् नि त्यस किनभने हामी कसरी बच्चा बारेन भने ऊसँगै ओलरेडी एउटा बच्चा छ अनि मसँग अब यिनीहरू आमासँग बस्छु रे तर बाउ कहाँनि म जान्छु आमा नारी सौ रे ल भन्यो यिनीहरू अहिले अल्ला थियो अहिले पनि बाउलाई भगवान् मान्छ एकदम माया गर्छ म बुढा नराम्रो पनि भन्दैन मेरो किस्मतमा जे लेख्यो छ त्यो मैले पायो मैले एक्सेप्ट गरेँ झगड गरेन मान्छेहरू जस्तो मुख छुच्चा पनि गरेन सरापेन त्यो बुढा यस्तो पनि भनेन मेरो इन्टरभ्यू अहिले हेर्छ अहिले हेरेर के गर्ने <laughs> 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 एकदम मेरो मात्रै हेर्छ भनेर छोरीहरूले हाँसार सुनाउँछ uh -huh. त्यही भएको हुनाले म उहाँले दोष दिँदैन किस्मतले दोष दिन्छु uh -huh. कतिले भन्छ आइडोमा तिमी त्यत्रो दर्शकले तिमीले मन पराउने uh -huh. त्यस्तै होला एक सयमा पाँच छजना अहिले पनि कुरा काट्छ त्यही आफ्नै आफ्नो स्वभाव हो कुरा काट्नेमा पनि एउटा तरिका हुन्छ कसले चाहिँ काटौँ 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 लाग्छ कि mm -hmm. एउटा हिन्दी फिल्ममा छ नि एउटा मान्छेले त्यही कुरा नगरेसम्म पेर फुल्ने अनि त्यही कुरा भन्ने बित्तिकै पेरछप हुन्छ नि त्यस्तो <laughs> खालको रोग पनि हुन्छ म त्यसले नराम्रो भन्दैन <laughs> कराउँदै गर्छ पिना सुक्दै जान्छ म माया दुनी गर्दैन mm -hmm. कतिले के भन्दाखेरि जागर पनि गर्नु जान्दैन बुद्धले के भन्नुभएछ भने मेरो लामा दाईले बुद्धको पुस्तक पारेर सुनाउँछ सक्छ माया गरेर नसक्छ भने दुःख पनि नदियो mm. एक थापेर यता हान्यो भने एउटा मात्रै दुख्यो दुइटामा न मजा आउँछ भन्छ र कि बुद्धले त्यही भएर म त्यस्तो शिक्षा अठार वर्षदेखि सुनेको मान्छे हो त्यही भएर मैले चाहिँ दोष उसलाई दिँदैन अनि मैले दर्शलाई कहिलेकाहीँ झिस्काउँछ तपाईँ त कहिले भुरी हुँदैन कस्तो टप टिपारी हिँड्छ ए कति हाँसिलो भन्छ म राम्रै हाँसिलो भएको मैले झोरी पाउनु पऱ्यो नि खोइ झोरी भने कसैले झिस्काउने हिक्मत गरेन अब कति मान्छेहरू आइडोममा जस्तो भुरी पाए हुन्थ्यो भन्छ अरे यी यस्तोले पायो भन्छ अरे भुँडीले फेरि अब कोही मेरो लागि माया गर्ने पनि छ अरे जागरण मैले अरूबाट सुनेको तर म के भन्छु भने यो सबै वाइथको कुरा हो तिमी एउटा महिला यङ केटी एडिटिङ गर्ने भाइ छ दुईजनासँगै मिलेर काम गर्नु पऱ्यो काम गर्दैमा नराम्रो सोच्नु त भएन नि त यो त हाम्रो एउटा दाई छ ट्याक्सी दाई भनेर एउटा भैनी उनीहरू पसलमा बसेर एक महिना एउटै रुममा त्यो अब आइएम सरी सेयर जस्तै गरी बस्दाखेरि पनि उनीहरूले यति पनि नराम्रो सोचेन अरे के यस्तो साथी पनि हुन्छ नि त हो त सँगै हिँड्यो भन्दैमा यस्तो कुरा काट्नु त हुँदैन यति म यो अहिले नेपालभरि जतिजना महिला पुरुषले भन्ने चाहन्छु राम्रोसँग सुन्नुहोस् ल पऱ्यो नराम्रो गर्नु छ भने कहाँ देखारिन्छ त फोन गर्ने ठाउँमा बोलाउने त्यता बस्ने ल ल मान्छेले देख्छ तँ है म पनि जान्छु भन्ने कहाँ देखाइदिन्छ त हो यो सोच दिएको भए धेरै राम्रो हुन्छ घरको आमाले पनि बाउले पनि अब यो संसारमा कस्तो छ भने आमाले आन्दाधुनमा आँखा लाउने पनि छ बाउले आन्दाधुनमा आँखा लाउने पनि छ यो आँखा लाएर दिङ्गो जागर गरेर बस्ने भन्दा आफ्नै दुनियाँ म जस्तो अलग गरेँ भने कति जिन्दगी स्वर्ग हो नि त बाजेर बस्नु भन्दा किन शङ्का थियो बढी तपाईँहरूको सम्बन्धमा मेरो त शङ्का थिएन मैले किन फिल्म खेल्यो भने भन्दैन अहिले कति मान्छेहरू मेरै मान्छेले हो ऊ आफै फिल्म खेलेर नाचेर हिँड्छ अनि भुरा रिस उएको भन्छ अरे वर्षमा एउटा फिल्म बनाउँछ बडा मुस्किलले त्यो पनि म सुटिङमा जाँदा खानासानाहरू रेडी गरेर एक्लै गयो भने अब त्यही बेलामा केही भन्छ कि के, मान्छेले भनेर छोरा छोरी भोकेर जान्थ्यो सुटिङमा है यस्तो पनि मैले गरेँ अब अहिले पनि एक्लै हिँड्नु थालेको त्यही बेलामा त त्यस्तो हो नि त अनि उसले मलाई आँखा लाएन मैले उसले आँखा लाएन कति मान्छेले आँखा नलायो किन जुतेको भन्ने मान्छे पनि छ त्यसो भए तिमी दुईजना त चौबिसजना आँखा लाउँछ अरे नि तिमी आगो तापेर बस्यो भने भुरी रिसाउँछ अरे एउटा जातर मात्रमा लुगा फेरि नि केटी देख्यो भने झगडा गर्छ अरे च्यापाकुन्टामा नि किन यो केटीसँग कुरा गरेको भने झगडा गर्छ तिमी दुनाले किन नछुटेको छुटेको भन्दा जवाबै छैन आँखा लगाएर छुट्ने होइन आँखा लाएर होइन तपाईँ जस्तो यस्तो चाहिँ एक्टिभ यत्रो सक्रिय मान्छे सानैदेखि सङ्घर्ष सा गरेर आउनुभएको कत्रो साहस साहसी महिला हुनुहुन्छ <laughs> गीत गाउनुहुन्छ कलाकार उस्तै सबैले माया गर्नुभएको छ होइन किन तपाईँसँग चाहिँ त्यस्तो तपाईँ जस्तो पाउने त भाग्यमानी हुनुपर्ने पुरुष हजुर हजुर तर किन त्यस्तो चाहिँ त्यो विच्छेद चाहिँ भयो जस्तो लाग्छ त त्यसो भए तर मैले कतिले त मान्छे चिन्दैन अरे क्या चिन्दैन पनि अरे क्या भगवान्ले दिएर पठाउँछ अरे तर उसले चिन्दैन अरे क्या तर हामीले यो फुल र काँडा चिन्नुपर्ने जरुरी देख्छु मैले मान्छेको जो कुरा सुन्छ नि त्यो छुर्छ नि आँखा लाएर छुट्दैन mm. मान्छेले तेरो यस्तो यो यस्तो किन बसेको निकाल्देऊ न त्यो mm. कुरा सुन्ने मान्छे छिटो छुट्ने हो mm. तर हामीले मान्छेले मलाई एकचोटि के भन्नु आयो भने तपाईँले mm. थाहा छ तपाईँको हस्बेन्डले त मोर्सेन्टमा यो केटी लाँदै रहेछ नि रे मलाई mm. जुत्स् भनेर छ्या mm. तपाईँले अहिले यो कुरा सुनेको मलाई त असै थाहा छ भनेको कुरा ल्याउने मान्छे त लाज लाएर भुतुक्कै कुरा <laughs> यसरी लानु पऱ्यो नि त उसले मलाई आँखा लाएर छुटेको नि होइन केही छैन तर उसले के भन्छ भने अब उसले त एउटा आँखा आँखा हुँदैन एउटा गुरुगुरु हुँदैन दुइटा छोरा त चाहिन्छ नि एउटा विदेश गयो नि या नेपालमा साथी चाहियो भनेर अनि त्यसो सोच गऱ्यो तर उसले कान्छी ल्यायो भने छोरा पायो अनि मैले उसले झगडा <laughs> गरेन झगडा गर्नु झगडा किन झगड गर्ने तिमीले किन लिएको भने जगार गरेर त्यहाँ तिन घन्टा समय खेरो गरेर मान्छेले तमासा देखाउने भन्दा म आफूले काम गऱ्यो भने दुईवटा टोपी बुन्यो भने मलाई तिस रुपियाँ कमाउँछ हो होइन म समय अहिले पनि तपाईँले के भन्नुभयो यति बजे आधा घन्टा अगाडि सुटिङमा अहिलेसम्म उहाँहरू दङ खान्छ म बत्तिस वर्ष सुटिङमा फिल्म लाइनमा यो गीत गाउनेतिर गयो दुई मिनट ढिलो भनेको रिकोरै छैन म त म इङ्ग्लिस टाइम म बरु अहिले छोरीलाई छोरी नरिसनलाई एक हजार चाखा भन्नु सक्छु म समय दिन सक्दैन समयले धेरै ठुलो मान्ने मान्छे जब समय हुनेसम्म कुद्यो नि त्यो मान्छे कहिले पछि हार्दैन समय सँगसँगै कुद्नु पऱ्यो कुद्नु पऱ्यो कहीँनिर लेट बन्नुहुन्न नेपाली टाइम फलो गर्नुहुन्न तपाईँ आफै जसले पनि सोध्नु झिरो खोर्सानी टिमले सोध्नु दुई वर्ष चान्जुन खेलेको हाल्का रामले चाहिँ झिरो खोर्सानी यो के भन्छ मेरी भाष दाङ खान्छ उहाँहरू त के हो ढुमा दिदी भन्छ म अचम्मको छ कोसँग नि नमिल्ने बोल्नेमा गीत गाउनेमा घरको गर काम गर्नेमा घर गर सजाउनेमा घर मिलाउनेमा के गर्नुपर्छ भन्छ नि अरू महिलाहरूसँग मिल्दै मिल्दैन म अर्कै mm -hmm. एउटा आफै दिमागमा आएर बस्छ कि भने यो यो गरौँ यो गरौँ आज यो साथीले यो लगाइदिउँ आज यसले यसरी खुवाऊँ आज यो फिल्म हेरौँ आज अचम्म अच्छा म सोझ हुँदैन अनि गइहाल्ने फेरि ए छर्थ के जाने र पैसा खेर हुँदै हुँदैन हजुर दिदी अब जस्तो छोरा त छ तर श्रीमानलाई दुइटा चाहियो होइन अनि त्यस पछाडि अहिले तर ठिक छ उहाँको आफ्नो छोरा छ अर्को विवाह भयो तथापि पनि गुनासो छैन तपाईँ खुसी हुनुहुन्छ उहाँ आफ्नो संसारमा रमाउनु भएको छ यस्तो माइला पाउँछ उसले त हाम्रो फेरि यो कत्तिले चाहिँ ए यो आइडोमा त यस्तो रहेछ भन्ला तर यो भन्ने मान्छेले चाहिँ आइम सरी रङ भन्छु उसले मलाई यति त अब कान्छी ल्याउने भनेको त सातु हो नि छोरीै गयो नि तर पनि बच्चाहरू त्यहाँ खाना पुऱ्याउनु जान जान जान्छ सामानहरू पुऱ्याउनु जान्छ जर्मनको के अरे केनेडाको छोरीले घर बनाइदिएको छ म खुसी हुन्छु आज उसँग जुतेर म मो, सँगै मर्ने भए भयो हेत्री सँगै मर्नु पऱ्यो भने मिलेर नाङ्ग्रा मासु त छुटेर मर्नु पर्छ भने होस् न उसको बाउ हो माया गरोस् ओ कहिले कहिले पिज्जा खाने ल्याइज कोरिन खाने पछि पछि यस्तो ब्लग हेरेको त बाउता बेस गरी घुमाउनु रहेछ उनीहरू त उहाँहरूको ब्लगमा बुवा पनि आउनुहुन्छ हजुर कस्तो ठुलो सोच क्या दिदी तर तपाईँको जस्तो ठुलो सोच राख्नु चाहिँ गाह्रै पर्छ मान्छेहरूलाई तपाईँले कस्तो चाहिँ उस्तो सेक्रिफाइस गर्नुभयो क्या तर तपाईँ जस्तो गर्न पनि गाह्रो छ मान्छेलाई त्यति सजिलो छैन क्या जस्तो तपाईँले जे गर्नुभयो जे बलिदान गर्नु पनि त्यति त्यति सजिलो छैन त्यो बलिदान गर्नु तर यो जस पाठ चाहिँ सिकिन्छ केही न केही चाहिँ दिदीको कुराबाट चाहिँ केही न केही चाहिँ प्रेरणा मिल्छ क्या तर पनि होइन सिक्छ होइन सिक्नुपर्छ सिक्नुपर्छ पक्का भने म झुत्नु पनि सक्छु लाइङ गर्नु सक्छु मारामार गर्नु सक्छु फाइदा छ त छैन मैले भने समय खेरो हुँ। हुँ। त्यो जुतेर त्यो मान्छेहरूलाई तमास्या देखाएर अदालतमा गएर जुत्नेको समयमा पैसा कमाउन बिग्निस गर न बेफर गर न लुगा धुन होइन जिउ धुन रोग पनि जान्छ घर पनि सफा हुन्छ म घरभित्र छोरीहरू टक, टक, टकटकटुक अलिक घरमा लगायो भने इसी भन्छ हजुर मामी के हो म आवाज सुने जुतेको होइन मामी हामी ठुलो स्वरले बोलेको अलि बिस्तारै बोल म यहीँ छु भन्छ हस् मामी सरी मामी मेरो बच्चा एक <laughs> एकदम राम्रो भन्नु खोजेको रिसाउँछ कहिले काहीँ तर यहाँबाट माथि पुगेको छैन त्यो लभ हुन्छ नि आई लभ यु अरू के पठाइहाल्ने कि मोबाइलमा ए माथि मुनि अहिले रिसाएर अब कुनै सानो सानो कुरामा रिसाएर जान्छ नि अब त्यो कुकुल के फोहोर गरेको छोरी भन्छ नि अब अलिकति ठुस्केर माथि पुग्छ नि एक मिलेर नि माथि ताला चर्नेले सरी मामु उयो मेरो प्रुभै छ मसँग आ अहिले तपाईँले यो फोन देखायो भने तपाईँ बेहोस हुन्छ दिनमा आज मेरो छोरोछोरीले फोन आएन छ्या भन्दा भयो पन्ध्रचोटि अहिले म तपाईँले खिच्नु मिल्यो भने देख यस्तो बच्चा छ कि मैले फुर्काएको होइन हरेक कुरामा अब यो यो दुईजना के जन्म लिएर आएको हो यो छेलेग्रा हिसी मलाई थाहा छैन यस्तो यस्तो ठाउँ घुम्छ यस्तो खाना खान्छ यति राम्रो लुगा लाउँछ अनि उसले के भन्यो आस एउटा प्रवचन है यो चाहिँ जरुरी छ तिमीहरू यङ केटाकेटीले पहिले पहिले चाहिँ एउटा छोरा छोरा हुँदैन भाङ्सा चाहिन्छ भनेर चाहिँ तिन चारवटा छोरा पाउने पनि छ भने अहिले चाहिँ के भन्छ भने लामाहरूले अब यो जेनेरेसनमा बच्चा पाउने भनेको चाहिँ तपाईँ हामीले अलिकति नर्क जस्तो लाग्यो अरे प्रवचनमा है फेरि यो चाहिँ राम्रो सुन्दै गयो किन त्यस्तो भनेको ल बच्चा पायो क्या भरे यसरी राम्रो बच्चा पाएर मेरो बच्चा जस्तो काप दुइने रिसाउने आमा भनेको मायाले कुरा नलाउने तपाईँले काप दुयो भनेर यस्तो भन्ने पाए त हो नि छोरा कति राम्रो आमा यो खाऊ यो खाऊ अलिक कमार दुख्यो भनेपछि छोराले मोबाइलमा के के पठाउँछ ओ यो गर त आमा यस्तो गर्नुपर्छ बुहारीले म पनि गरेको न बुहारीले लुगाहरू पठाउँदाखेरि सोस्तो पठाउँदैन किनभने बुहारी चाहिँ अलिकति हाइले परेको पनि छ अब पहिले उहाँको बुवा पनि टिपिटको एम्पेसिडर हो <laughs> फुपू हो अहिले होइन अनि उहाँको फुपूको हस्बेन्ड चाहिँ भुतेमान तामाङ मन्त्री हो मन्त्रीको छोरीको हस्बेन्ड चाहिँ हाम्रो कुलमान घिसिन जैँ हो हामी चार आठजना त एउटै फ्यामिलीको रिलेटिभ हो कि कतिले थाहा छैन कुलमान जैँ चाहिँ हाम्रो रिलेटिभ हो अनि त्यस्तो भएर बुवाहरूले पनि अब पहिले कान्तिपुरमा इमेचेलमा एङ्गर पनि गरेको प्रतिमा भन्छ है साङ्गेहलमा अनि उहाँले पनि राम्रो राम्रो कापरा पठाउँछ सस्तो पठाउँदैन उहाँले पनि धेरै लाउँदैन लाएपछि ब्रान्डे लाउने कि अनि अब कुनै ठाउँमा फ्यामिली भएर सासूआमा भरि मिल्दैन भनेर टिकटकमा कति रुने देख्यो आमा ढङ्ग छैन भने छोराछोरीले कुरा सिकाउँदैन रे कि छिट छिट खाना पकायो बच्चा कहाँ गयो अस्ता पनि छैन आफू ठुलो इन्सिसेर हिँड्यो म चाहिँ भन्छु तिमीहरू कहाँ जाने फिल्ममा जाने ल जाऊ डिस्को पार्टीमा जाने यङ हो जाऊ तर समयमा फर्किनु टेम टाइममा फोन गर्नु मलाई जाऊ फ्री पठाउने अब कति आमाले चाहिँ के गरी टोपल्छ भने मेरो छोरी बिग्रिन्छ कि आइएम सरी है दर्शक भिर भोग्छ यी भनेर भयो कुनेर राख्ने अनि भागेर जाने कि लुकेर जाने अनि तपाईँ पनि केटा लिएर त्यहाँ आउने म पनि केटा लिएर त्यहाँ गयो भने एक ठाउँमा भेट्छै भेट्दैन हो आफ्नै घरको परिवार बिग्रेको चाहिँ हामीले देख्दैन बाहिर देख्छ कि अब एक जमानामा हाम्रो परिवारले धेरै कुरा उठाएको थियो तर अहिले उहाँहरूले हामी के हो भने बुझिसक्यो त्यही भएर तपाईँ हामीले जुनै कुरा गर्दा दुइटा जिब्रो चाहिँ हुनुहुँदैन राम्रो म तिमी राम्रो छ यो बहिनी कस्तो राम्रै मर्नेसम्म राम्रे तिमीलाई एउटा कुरा भाइको छेमा गरेको छे यो बहिनी यस्तो भने दुई कुरा कहिले गर्नु भएन दुईवटा बनाउनु भएन अब त्यही बेलामा मलाई कुरा काटेर त्यस्तो पनि कलाकार हो हे हो भन्नेहरू पनि अहिले हात मिलाउन आउँछ कुरा गर्न आउँछ ए एक जमानामा तिमीहरूले मैले के भनेको थियो मनमा त उठ्छ नि झगडा पो घर त म त मान्छे हो नि यार भगवान् होइन नि हो यस्तो भनेको थिएँ भने हामीहरू ग्रुपमा यसरी हात समातेर नाचेर हिँड्दाखेरि हामी त एउटा एउटा हात घाँस नि mm. कुनै मान्छेले मेरो हातलाई यसरी फालेको छ दुई तिन ठाउँमा mm. ना पछाडिबाट नासमातेको के mm. नास हामी त mm. नाच्दै सरी नाच्दाखेरि हात घाँस्नु पऱ्यो नि किन फालेको त हात अब ऊ जानु म के जानु mm. अब ऊ यो हेर्छ नि अब होस आउँछ होला जुतेको पनि होइन शत्रु पनि होइन म कसैले जुत्तै जुत्दैन म शत्रु तपाईँहरूले अब एउटा कुरा नि पुलिस ल्याएर इन्क्वायरी गर्नु कि ढुम्बको मुख कसो छ टोलमा ढोमाको व्यवहार कस्तो छ भनेर सोध्यो भने थाहा हुन्छ त्यस्तो छैन कहिले पनि अब त्यही हाम्रो ट्रोलमा जान्छ हाम्रो ढोकामा चारवटा भाती छ दुइटा भाती म एघार बजीसम्म बालिदिन्छु कोही बच्चा बोकेर आउँछ लोड्नु पनि त सक्छ नि कि म धनी करोडपति छ पैसा भरि भएर चाहिँ म बिल उठाउनु मान्छ छैन चा। mm. नि अर्कोलाई आँखा देखोस् नक्का अनि एघार बजीपछि भाती निभाइदिन्छ भन्यो भने कति मान्छेले यो दिइन यो दिइनँ मलाई यो दिइनँ भनेर कोठा खोज्न आउँछ तर म त तपाईँहरूले वाइफाई फ्री पानी फ्री बत्ती फ्री किन फ्री दिएको ऊ धनी भगवा ऊ अब घर भनाइहाल्छन् दु ख पाएर त घरमा बस्न आएको त्यही भएर कति मान्छेहरूले चाहिँ भाडामा बस्ने मान्छेले यो गर्यो त्यो गर्यो यस्तो भन्छ बस्ने बस्नेसम्म उसकै घर हो पैसा दिएको छ नि त उसकै घर हो अनि मान्छेले भन्छ आइडोमा तिमी घर छ भन्छ धेरैले चाहिँ म छैन भन्छु पटाउचान्नेले उसको मनमा ओहो उहाँको त घर रहेछ आफै त एउटा घर पनि छैन मनमा नखिन्न नहोस् भनेर मेरो घर छैन भन्छु घर छैन भनिदिनु भनिदिन्छु तर म के भन्छु भने यो घर मेरो होइन नि त बहिनी कसरी होइन तपाईँको घर होइन र त्यो कि मर म भोक्नु सक्छ च्यानमा म लानु सक्छ सक्दैन नि यो त म दिन उसको घरमा बस्नु भयो आएको नि यो त गुफा जस्तै हो यो त मेरो घर होइन म कति मान्छेले भन्छु भाडा बस्नेले तैँले पनि पैसा तिरेको छ तिम्रै घर हो जुन दिन निस्केर जान्छ नि तिम्रो होइन म बस्छ नि भाडामै हो <laughs> ओ, नहीं। नहीं। यो घर जब म निसेर नङ्गै जान्छ एउटा लापेर काभ्रामा चारवटा काठमाथि जाँदाखेरि यो घर कसले खान्छ छोराछोरी हुनेले पो खान्छ त नहुनेले त अरूले खाएन अनि त्यो चिज हाम्रो हो हो मैले कति भन्छु तपाईँले यो घर मेरो होइन नभन बसिन्जेल मेरो छोडेपछि होइन होइन नि लाँदैन नि छोरी तर म दार्सले के भन्छु भने यो सुन मेरो होइन एकछिन रमाइलो मलाई अलिकति मनपर्छ लाउने त्यो रेखाहरू पनि छ्याप लाउँछ है mm. चाप चाप mm. यो लुगा मेरो हो लुगा जिउमै सितिन्छ च्यातेर चा, जान्छ है mm. खाना मेरो हो खाएर जान्छ पानी मेरो हो सुन चाँदी मोती यो घर जग्गा मेरो होइन यो कोही मान्छे फुर्ती देखायो नि नदेखि यो होइन जाँदाखेरि छोडेर जानै पर्छ छोडेर जानुपर्छ है त्यही भएर म एक एकदमै बालमा बस्नेहरूले माया गर्छु एउटा खेम्बू हुनुहुन्थ्यो माथिबाट खाना पकाउँछु एक्लै हो आधी टक्क पुऱ्याइदिन्छु अहिले पनि एउटा टिचर हुनुहुन्छ अर्को दुई तिनवटा भाइ हुनुहुन्छ केही चाहिन्छ कफी ल्याइदिउँ चिया ल्याइदिउँ अब म सहाउनी उसको टोइलेट सफा गरिदिन्छु मैले बिचरा उनीहरू केटा मान्छेहरू हो नि त अनि त्यो पनि धेरै पनि अब टिचर बिहानदेखि बेलुका हुनुहुन्छ अरूहरू चाहिँ दिनभरि बस्छ जान्छ तर त्यहाँ अहिले केटाहरू धेरै आउँछ त्यहाँ सामान बनाउने एउटा के के बनाउने ठाउँ छ अनि मैले पो दुई तिन सय धेरै टोइलेट सफा गरिदिन्छ अनि कोही मान्छेहरू चाहिँ घर बिगाऱ्यो भने मुख छार्ने हो त्यस्तो भन्नु हुँदैन अन्त उसले मुख छार्यो ऊ मुख नराम्रो देख्यो कि त ऊ त्यो बिग्रेको चिज त भनेन नि त बनाउनु त हामीले पऱ्यो नि त म उसको ऋण खाएको रहेछ यसले मेरो घर बिगारेर गयो जाओस् न कति जान्छ तिन हजार ल म बनाउँछु नि भनेको भए त <laughs> एकजना भाइ मेरो घरबाट जाँदा उनीहरू चाहिँ थाङ्गा बनाउँछु थाङ्गा त था झुन्डाउनु पऱ्यो किल्ला त ठोक्नु पऱ्यो बत्ती सव किल्ला निकालेर त्यही बेलामा रङ सोच्दै थियो मैले है सात हजारको रङ लगाएँ कि म म म मुख सराउने त भित्र उसको कामै त्यही हो अनि त्यति काम गरेर के म मरेँ त मरेन नि माया पाएँ नि हो यस्तो कुरामा म फलो गर्छु अब यस्तो तपाईँले जस्तै सोचिदिए त हो कति सुन्दर हुन्थ्यो होला यो संसारजन काठमाडौँमा पनि है घर भाडामा बस्नेहरूलाई कति आनन्द हुन्थ्यो होला एउटा कुरो नि उहाँ चाहिँ अब कान्छ कान्छी छोरी र ज्वाइँ तर तपाईँहरूको फ्रेन्डसिप के मित्रता ओहो <laughs> कस्तो लोभ लाग्दो छ कसरी यति धेरै मिल्नुहुन्छ क्या तपाईँहरू भ्लगतिर हेर्नुपर्छ हो तपाईँहरू त कहाँ ज्वाइँ जस्तो नि होइन छोरा जस्तो लाग्छ कि त्यो हेर्दाखेरि कस्तो आजसम्म भने मसँग आनावट्याक्क मिल्नु आएको अनि कहिले कहिले त मेरो क्यानेडाको छोरा र यो दुइटाको भुल्नु भुल्नु खोज्छ भने एउटै अनुहार देखेर कि अनि एकदम जेन्टल रिस्कैले नगर्ने मामु मामु भन्छ अनि अस्ति सोह्र वर्ष पछि बल्ल आमा बाउ भेट्नु गएको आमा बाउ विदेशमा आमा बाउ यहाँ आउँदा यिनीहरू विदेशमा यिनीहरू यहाँ आउँदा आमा बाउ विदेशमा अनि बल्ल अमेरिकाबाट फर्केर बेलाको बेम भेट्नु गएको अनि जाने भन्दा एक हप्तादेखि ट्रेनिङ दियो छोरीले छोरी आमाको कर्तव्य हो तिमीलाई सम्झाउने गर्ने नगर्ने तिम्रो खुसी हो छोरी मान्छे आमा माइतीमा के अरे ससुराल गएपछि तिमीले उठ्ने मन नलाइने एउटा जबरजस्ती उठेर चाहिँ के खानुहुन्छ के लाउनुहुन्छ भनेर तिमीले चाहिँ सोध्ने तेरो कर्तव्य हो ए आमा चाहिँ नाचेर गीत गाइन छोरीको ढङ्ग केही छैन भन्ने कुरा चाहिँ मेरो कानमा पऱ्यो भने तिमीले गाली चाहिँ गर्दैन मेरो मन चाहिँ पक्का दुख्छ अब उनीहरू त रातभरि एडिटिङ गरेर बिहानभरि सुत्छ नि त अनि वरिपरि मान्छेले यो बच्चा त डरपरि उठ्छ भन्यो होला अब तपाईँ पनि त दिङ्सो काम गर्दा हाउजस आउँछ कहिले मोटरसाइकल आउँछ डिस्टर्ब हुन्छ नि त त्यो पनि हाम्रो गलीमा त त्यही जस्ता होलसेलको सामान छ त्यो खोल्दा कुरङ कुरङ गरङ हाउजस अहिले अहिले हाम्रो घर माथिबाट अनि यिनीहरू चाहिँ तिन बजी चार बजीसम्म काम गर्छ एडिटिङ गर्छ अनि वरिपरि मान्छेले चाहिँ भाती भाले नसुतेको देख्छ होला तर दिउँसो चाहिँ यिनीहरू सुत्छ कि भाडा एक बजीसम्म कहिले एघार बजीसम्म अनि तलागे सुन्दा घर भनेको फेरि तलाको आमा बाउले चाहिँ अब हाम्रो बुहारी त अब त सेलिब्रेटी भइसक्यो नि भनेर उल्टो पो इज्जत छोडेर भरे पहिले जुन सोह्र वर्ष पछाडि भेटेको सासु ससुरासँग सा अनि फेरि कचाचम्म भने हरेक सम्धि यस्तो होस् हरेक आमा बाउ यस्तो होस् उसको आमा चाहिँ ज्वँको आमा चाहिँ बाउ एक सकिन्छ नछोड्ने कि भस्दा पनि सामातेर तिनवटा छोरा एउटा छोरी उनीहरूको हाम्रो तिनवटा छोरीहरू छोरा कस्तो मिलेको अनि बाउ यस्तो गरे कि अब कहाँ झन् लाग्यो यसो के भन्ने रहेछ कि कहिले छुटेर नबस्ने कि अनि झगर भनेको सुनेको छैन रे सुनेको छैन अरे अनि एक दिन हाम्रो घरमा अब के के ठाकटा ठुक्टु त भइहाल्छ नि त्यो कुरा हुँदाखेरि भयो तपाईँहरू बाउ आमा छुटेर बस्यो ठाकटा ठुकु जुतेर अनि तिमीहरूले जुत्न आएको हामी त जुत्ने पनि चिन्दैन त्यो जुत्नै आउँदैन भन्छ झोला हाइरहेको सुखी परिवार छ क्या तपाईँहरू अब छोरा पनि हुनुहुन्छ है छोरा बुहारी अनि दुइटा छोरीहरू ना, नाताना उहाँहरू ना ना पनि बाहिरै हुनुहुन्छ उहाँहरू अब अहिले छ छोरा गएर धेरै वर्ष भयो ऊ काम गर्यो छोरी पढ्यो धुर्ची स्कुलमा पढ्दाखेरि मेरो ठुलो छोरा ठुलो छोरी अब म त पराल लेखेको छैन के अरे त्यो डिक्टिसियन भन्ने मात्र आउने है ड्रेसमा पढाइमा ह्यान्ड राइटिङमा चारजना बच्चा एउटा फ्री हो त्यो बेलामा अनि दुईजना त फर्स्ट फर्स्ट भएर फिसै तिर्नु नपर्ने यस्तो राम्रो पर्ने ऊ सानो थियो मेरो छोरा मैले खानासाना पकाएर घर छेउमै स्कुल पुऱ्याउनु जान्छु अनि बिहान स्कुल जाँदा त्यति बेला त यस्तो पसल थिएन नि एउटा दुइटा खालि नाङ्लोमा पसल हो नि त नाङ्लोमा अनि पाँच रुपियाँ बोक्छ नि ऊ छोराले मलाई आमा भन्छ ओ भन्यो भने यो खाने यो खाने यो खाने यो खाने भने त्यो खानेकुरा म घोध्ने कि हातेँ अनि मैले भन्छ नि एउटा चिज खाऊ सबै खाने भन्यो भने अनि उसले खाना किनिदिन्छ जा, स्कुल जान्छ है घर छेउमा छ अनि दाजु बहिनी दुइटै डान्स गऱ्यो भने पछि ठुलो मान्छे हुन्छ देश घुम्नु पाउँछ भन्ने दिमागमा एउटा आयो कि मैले कहाँ कहाँबाट है फिल्म खेलिसकेको थिएँ नि त म त यति बेला अनि त्यहाँबाट हाम्रो राजु शाह भनेको अहिले उहाँको बुवा चाहिँ डेसपी हो अनि उहाँ उयो कालिका स्थानमा डान्स क्लासमा हालिदिएँ अब कहानी छोरोलाई छोरा र छोरी दुइटाले पढाइमा त्यतिकै च्याम्फू त्यहाँबाट बिहान पाँच बजी भनेको त अलि रिम रिम हो नि त अनि मैले बिस्तारै भगवान्हरूले पानी टकटक चराउँछु अहिले जस्तो मन्तर पर्नु आउँदैन एक घन्टा लिनु पर्दैन सातवटा भारी चराउने के टाइम लाग्छ छ्याप गर्नुपर्छ भने थाहा छैन धुप बाल्यो है के भन्नुपर्छ थाहा छैन अनि बच्चाको कानमा थावा माया पाँच रुपियाँ दिन्छु था उठ भन्नु पछि चित्र आँखा मसाएर झरक झुरु उठ्छ अनि डान्स क्लासमा ल्याउने यहाँ कालिका स्थानमा अनि त्यहाँबाट डान्स घरमा लाएर बेलुकाको अब हुन्छ नि बाँकी बातहरू भुटेर हाम्रो चाहिँ फेरि सुच्या कम्पलसरी हुन्छ सुच्या बनाउने खाजा खुवाएर स्कुल पठाएर म बाँडो साँढो धोएर लुगाहरू धुनुपर्छ भने धुन्छु अनि त्यहाँबाट फेरि म आफै गलिन्छ भन्छु फेरि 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 गलन्छ भने तान लागेको छ अनि त्यसरी भुनेर अनि त्यस्तो त्यस्तो गर्दा यिनीहरू दुईजना एकदम राम्रो डान्सर भयो जहाँ पनि दुईजनासँगै नाच अनि पहिलेको जुनीमा यो दुईजना पहिले पनि दाजु बहिनी थियो होला जस्तो लाग्यो मलाई अब खोइ त यो अर्को दुइटा त छुट्यो नि त यो दुईजना त यहाँ पनि सँगै हो नाच्दा वा उरा बनारस यो काठमाडौँतिर जहाँ प्रोग्राम गर्दा पनि दुईवटा सँगै नाच्ने त्यहाँबाट गएर अब के केनेडामा हरेक ल्सारमा दुईजनासँगै नाच्छरा छोरीमा हजुर सुन्दर फ्यामिली तपाईँ अनि फेरि यो भरि पनि हाम्रो चाहिँ भर्षा हुन्छ मुसा ए हजुर अनि मेरो छोरी पनि मुसा भर्षा दुईजना खुब मिल्ने ए मुसा मुसा आज मुसा भर्षा हो अनि एकदम मिल्ने अनि नाता नातिनी पनि एकदम राम्रो छ अनि यो नातिनी पनि अहिलेदेखि नै यस्तो च्यारो बनाउने भाँडाहरू धुइने यस्तो घर छ आमा चाहिँले सिकेर अनि धेरै राम्रो छ भरि र हामी एकदम बोल्दैन मान्छेले मात्र बोल्नुपर्छ नि रे धेरै बोल्यो भने झगडा सुरु हुन्छ झगडा भन्दा मतलब यस्तो हुन्छ नि अलिक कस्तो नमिठो कुराहरू निस्किन्छ कि भिडियो कल गरिरहेछ परिवार ज्याप बसिरहेछ दावा टाइस्ले सबैलाई आयु लामो होस् है सुखी होस् ल राम्रो खाऊ मिठो खाऊ कमाऊ रामाऊ भरीले टाइस्ले आनी माया ठुलो छोरीले टाइस्ले आमा अब फेरि भरि साँझै छ खाना खायो किन सोध्ने त देखिरहेछ नि खाइरहेछ भोकै <laughs> त को बस्छ हाम्रो चाहिँ यस्तो माया ठुलो तर एकदम झुन्डिने खालको छैन कि सम्वादहरू छैन अनि त्यही भएको हुनाले चाहिँ एकदम बुझ्ने अब गुड फ्रेमिलीको पनि हो धेरै एजुकेसन भएको पनि हो कुन कुरा कहाँ युज गर्नुपर्छ कुन कुरा कहाँ युज गर्नु हुँदैन एकदम बुझ्ने भरि हो मैले उचालेको होइन तर दर्शकबिन म एउटा कुरा के भन्छु भने यो संसार पृथ्वीभरिमा म के भन्छु भने कति ठाउँमा बिहा गरेर यति दिनमा छुर्ने यति दिनमा यसो गर्ने सासुआमाले यसो गरे यो मैले कुरा सुन्यो भरले यसो गर्यो भने सुन्यो है mm. अब तिमी अहिले बिहा गरेको छैन mm. तिमीलाई त तिम्रो बाउ आमाले पराएको नि मैले पराएको त होइन नि हो दिस वे आई ठ्याल यु जो पनि अर्कोको छोरी उसको आमाले नौ महिना कोकमा राखेर रा। आएम सरी घुमु सोरेर चाहिँ mm. हुर्काएको mm. हो नि त भयो नि नभइनी ऋण भयो नि खुवाएर नि हुर्काएको हो नि त तर उसको छोरी ठुलो भइसक्यो पढ्नेको फिस कति गयो होला स्कुलको भाडा कति भयो होला भोलि छोरी ला पर्छ मैले त कति आए पहिले हो भने साठी रुपियाँको राक्षी हो एक पोको एक त्यो साठी रुपियाँको राक्षीले अर्को छोरी दक्कै उठाएर ल्याउने फेरि बुहारी ढङ्ग छैन भने फेरि त्यहाँ जुतेर बस्ने यो त मिलेन नि मिले तर म के भन्छु भने अर्को छोरी न पढाउनु परेन खर्च गरिदिनु परेन बिचरा दक्कै उठाएर ल्याएन अर्को छोरी हो त्यही भएर चाहिँ छोरी बुहारीले बराबर माया गर्नुपर्छ छोरी कोखमा जन्मेको बुहारी अर्को छोरी आमा भनेर हामी कहाँ आएको बरु उसको आमा बाउ बिमार हुँदा बाउ उता पुग्दैन होला सासु आमा कहीँ बसिरहेको हुन्छ नि त एउटा कुरा त्यही भएको हुनाले चाहिँ म चाहिँ यो एडभाइस दिन्छु साथीहरूलाई अनि मेरो छोरीले पनि म भन्छु अर्को घरमा गएर हेप्ने सेप्ने गर्यो भने चित्त चाहिँ दुख्छु म जुत्ने चाहिँ जुत्दैन किन भनौँ न मैले पालेको नि बुरा नभइकन के खाने के लाउने ठुलो जीवाले मैले बच्चालाई खुसी दिएर कहिले पनि थोत्रो लुगा दिएन पहिले हामी सँगै हुँदाखेरि दस लुगा किन भन्छ पन्ध्र सय दियो भने मैले जसो तसो म हजार रुपियाँ थापेर लुगा चाहिँ राम्रो किनिदिन्छ कि म आफै पनि फेसन फेसन डिजाइन लुगा लाउँछ मन पऱ्यो भने उधारो लिएर घलिन्छ बुन्छ स्वेटर बुन्छ मजा बुनेर फिर्कामाएर तिर्छ कि बेमानी चाहिँ गर्दैन हो त्यही भएर म जसले पनि त्यही भन्छु कि अहिले यो बुझिदिएको भए हाम्रो घरमा झगारै हुँदैन यति बुझ्दियो भने बुहारी छो बुहारी र सासू भन्ने नै हुँदैन हुँदैन होइन आमा छोरी भन्ने होला नान्दा भाउजू भन्ने नै हुँदैन दिदी बहिनी होला होइन अनि अब मेरो छोरी उहाँ पुरा बुहारी र छोरी सँगै सँगै परेको अब उहाँको चाहिँ दुइटा नानी भएपछि नानी पनि हेर्नु पऱ्यो यसो गरेर अहिले हल्का फुल्का पार्ट टाइम गरेर यस्तो काम गर्नुहुन्छ भने छोरी चाहिँ अब केही छैन नि त एक्लो हो नि त अनि ऊ चाहिँ निरन्तर काममा जाने अनि बाउजूले छोरीले एकदम माया गर्छ छोरीले नै मसँग कुरा गर्दा मेरो दाई बाउजूको कुरा चाहिँ निकाल्दै ननिक्लै भन्छ कि हामीसँग बोल्दा पनि अनि हामीले सम्पत्ति भनेको हिरामोती मोती अब यो संसारको सबभन्दा खुसी भनेको चाहिँ फ्यामिली मिल्यो भने खुसी हुने रहेछ क्या फ्यामिली मिल्यो भने खुसी हुने नु, रहेछ अब तपाईँसँग दस करोड ब्याङ्कमा छ गाडी छ जग्गा छ आज पनि फ्यामिली सुत्ने खुसी छैन आज पनि बिरामी खुसी अनि त्यो सम्पत्ति के गर्ने भनेको कहाँ गएर पोखाउने भनेको आनन्द आउनेलाई त माया चाहियो जीवन चाहियो तर अहिले टिकटकमा धेरैले के भन्छ भने पैसा बिना केही चल्दैन पैसा भयो भने सबै निहुन्छ अरे पैसा चाहिन्छ चा, लिमिटले कमाउनु पनि पर्छ आशा गर्नु हुँदैन तर म के भन्छु भने पैसा भएर सबै किन्नु सक्ने भयो त म अहिले यो घरभिचेर मेरो बाउमा किन्नु जान्थेँ नि त किन्नु सकिन नि गएँ त मेरो बाबामा त mm. मेरो बाउ विदेशमा म अमेरिका पनि गएको थिएँ कामै काम गर्छु भने गएको म नाइन्टी नाइनमा भनेपछि तेइस वर्ष भयो कति भयो नाइन्टी नाइनमा गयो त्यहाँबाट बुवा बिमारी भयो भने म फर्केर आयो आउँदाखेरि बुवा त धेरै लस्टै अब अन्तिम पुगिरहेछ त्यहाँदेखि मैले अमेरिकाबाट एउटा कोर ल्याइदिएको थियो ग्रिन खालको अनि यहाँ खाल्टी छ यहाँ खाल्टी यहाँ पनि खाल्टी छ त्यो कोर लागेर भएछ छोरी आएर आयो भन्यो अब त्यति बेला खानु त के पनि सक्दैन लास्ट अब एकदमै अन्तिम जस्तो रहेछ अनि त्यहाँबाट अनि म आज जस्तो आयो अनि भोलि अस्पताल आएको त त्यो डक्टरले मलाई कानमा तपाईँले एउटा सेभेरी कुरा गर्छु अलिअलि त फिल्म खेल्थ्यो नि त्यति बेला कोसियाली mm. देउता सबै खेलेर बादलहरू खेलेको त चिन्थ्यो मान्छेले टिभी उनीहरूले नि बुवा चाहिँ बाँच्दैन अब लाग्यो भने हुन्छ किन खर्च गर्ने भने कि अनि mm. पैसा ठुलो भनेर म चाहिँ विदेशमा mm. बसेको भए बाउ त भेट्नु पाएन नि mm. एघारवटा बच्चा पाउँदा मेरो बाउले के खुवायो होला मेरो आमाले के खुवायो होला कसरी पाल्यो होला अनि त्यहाँबाट अनि भोलिपल्ट जस्तो बुवा रातभरि रुएछ म त अमेरिकाबाट आएको थाकेको थियो अब झाकझिक हुन्छ नि उता दिन यता रात त्यहाँबाट बिहान चाहिँ ल ल पाब भित्नुलाई भित्नु भयो भने म पनि छेउमा गएँ रातभरि आमा र दिदीको कागमा भरियो बित्दाखेरि मेरो कागमा के भुवा त मलाई चाहिँ एकदम माया गर्ने ठुलो दाई साने दाईहरू सबै इन्डियातिर बस्थ्यो ठुलो दिदीहरू कोही थिएन अनि कहिले काहीँ काठमाडौँ आउँछ खोइ पो म पाँच सय छ हजार रुपियाँ छ भन्छ म त अलिअलि कमाउँछु दिन्छु अनि बुवाले चाहिँ सामानहरू ल्याउँछ कि पुरानो सामानहरू बेच्दै भनेर अनि त्यहाँबाट अनि बुवा बितेपछि हामीले चार दिन कि पाँच दिन घरमा राखेर हामीले चाहिँ एकदम ठुलो लामा डुक्पा रिम्बु भनेको एकदमै ठुलो अहिले पनि हुनुहुन्छ उहाँ बोलाएर हाम्रो नामको चाहिँ पाँच दिन आउँछ पर्छ त्यही बितेको मान्छेले के के पाप गरेछ पाप काटोस् ऋण खाएको छ भने ऋण जाओस् त्यस्तो पुस्तक पारेर चाहिँ बाटो देखाउँछ कि त्यही भएर चाहिँ नाङमा साङ्गी भनेको चाहिँ यस्तो बक्खु लाउने जातको चाहिँ अहिलेसम्म यति गरिब देखेन नि किनभने मान्छे हजुर बितेर हजुर लाग्यो भने उसको आत्मा मरेको हुँदैन रे त्यो आत्मा चाहिँ घरमा बसिरह्यो भने चाहिँ mm. जति कमाएको चाहिँ आत्माले खान्छ भन्ने चाहिँ कहानी सुन्यो होला नि तिमीले अब म अहिले तिम्रो छेउमा म मान्छे हो नि त तिन घन्टा पछि म केही भयो भने तपाईँ त मेरो छेउमा आउँदैन नि बुध भन्दै डराउँछ नि मुरने बित्तिकै हामी चाहिँ त्यही हुनु जान्छ अरे अनि त्यसो mm. गरेर अनि भुवा बितेर लासहरू जलायो अनि एकदम राम्रो गरेको थियो त्यति बेला बुवाले धेरै राम्रो गऱ्यो अनि लास्टमा चाहिँ अब लुगाहरू पा बाउको लुगाहरू पठाउँदाखेरि भयो त्यो मैले दिएको कोटभित्र भयो तिन सय पाँच सय एक हजार दुई सय त यो खाल्डीतिर रहेछ कि काचाकुचुक्कले अब मेरो बाउ त एकदम उमेरमा पनि ठुलो हो नि त झोग्नु आएको रहेछ नातानातिनीले खऊ भनेर दिएको रहेछ क्या पैसाहरू टन्नै थियो टाइना भन्दा त्यही कहाँ टाना अब त्यही के यस्तो चाहिँ थियो हजुर गुर्जेमा थियो के गर्नु त्यो पैसा के गर्नु है बाउ त बित्यो खानु त सकेन अनि त्यहाँदेखि जीवनमा मैले पैसा कमाउँछु बच्चाहरू ठाउँमा पुऱ्याउँछु त्यही ते भन्दा भरि कमायो भने चाहिँ म दान गर्छु पुण्य गर्छु जम्मा गर्थेन मेरो बाउले हजार रुपियाँको पैसा खाएर मर्नु पाएन भने यो सम्पत्ति कसले दिने भने त्यहाँदेखि मेरो मन बिग्रेको के अनि त्यहाँदेखि मैले एकदम कमाउनु थाल्यो है खासा व्यापार गऱ्यो लद्दाख व्यापार गऱ्यो दिल्लीको व्यापार गऱ्यो अनि त्यसो गरेर अनि एक हजार कमाएपछि दुई सय चाहिँ जसरी पनि मैले पूजा गर्छ हामीले छोटिङ च्यारोङ खसुर भन्छ बौद्ध भन्छ तपाईँले अनि त्यहाँ चाहिँ हामीले भाती बाल्ने पूजा गर्ने अनि बुवा आमा भित्र यत्रो वर्ष भयो बुवा भित्र तेइस चौबिस वर्ष भयो आमा भित्र बितेर नौभन्दाभरि भयो अहिलेसम्म मैले एक दिन भाती बाल्ने बिर्सिँदैन हजुर अनि दुइटा बाल छ कसरी भने एउटा चाहिँ बाँचेकोलाई एउटाले मरेको नामै भन्नुपर्छ बाल छ स्वयम्बुमा जान्छ भाती छ त्यहाँ एकदम सोच्तो पनि छ दिने मान्छे आउँदैन अनि ढोकामा यस्तो बस औँसी पुर्नेमा अनि भुरी भुरी आउने देख्यो भने आउनु न च्याखाउ बस्छु न भने मेरो बाउ यस्तो थियो विचार भनेर अनि उहाँ भुरीहरू खुवाउने कि मैले त्यहीँ बुवामाको लागि लागि आज सम्झेर अनि त्यति बेला कहाँ पैसा थिएँ त पैसा यति थिएन त्यति बेला पनि अलिअलि कमाउने हो मैले के भन्छु भने कति मान्छे सम्पत्तिको लागि भो छोराछोरीसँग छुटेर बस्ने रहेछ छोराछोरी <laughs> विदेशमा आमा यति रमिती गर्छ खाना खाएको देखाउने नाचेको कोही आमाहरू खाना दिने मान्छे छैन लुगा दुई दिन मान्छे एकदम यसरी बसेको मेरै आँखाले देखाएको यस्तो यस्तो देखेको छ भने धान चाहिन्छ तर धान ठुलो कि माया ठुलो त अहिले धन चाहिन्छ तर त्यति धेरै पनि धनको लागि चाहिँ नमराउँ भन्ने हो मैले त्यही भनेको तर कति मान्छेले चाहिँ तपाईँको अहिले एउटा कुरा भाइरल भएछ एकदम धनी त आलाछििन धनी त आलाछििन हुन्छ भने छ नि रे मैले धनी भनेको छैन धनी त तिन चार करोड जोसँग नि हुन्छ ओभर धनी हुने मान्छे भनेको न दान गर्छ न बाह्रमा बसेको मान्छेले पाँच रुपियाँ छोड्छ त्यही बाह्रमा बस्ने मान्छेले मैले सुनाउँछ नि अहि डो म घरमा खाली छ भनेर सोध्नु आउनेले सुनाएर भयो मैले थाहा पाएको नि त साग बेच्ने ठाउँमा मेरो ढोकामा सागहरू बारी बारी बेच्छ सब्जीहरू कहिले कहिले म यस्तो भइसक्यो सागको कति हो न पैँतिस रुपियाँ पाँच रुपियाँ घटाउन तिस दिन हुन्छ त्यस्तो धनी नहोस् भन्नु खोजेको मात्रै हो कि मैले धनी mm घटाउँछन् त्यसरी -hmm. आँखाले देखेको अनि mm -hmm. आफूले दुःख गरेर कामाएर आफूले खानु नसकेर मरेपछि अर्को रमाउ आफैको धनीले अर्को रमाउँछ चाहिँ कसरी भन्यो भने इन्डियामा आम्बानी भन्ने चाहिँ सेकेन्ड धनीमा आउँछ नि त एउटा गीत गाउ गाउने मान्छेले पचहत्तर करोड दिने उयो सिङ उम्रेको हो त्यही पैसा लगेर गरिबले दिनु न उयो तराईतिर त खाना छैन लाउन छैन इन्डियामा कति गरिब छ नि मान्छे हो मैले भने दान बाहिर त्यस्तो ट्यापको घर भनेको अब छोरा एउटा यस्तो छ तर इन्डियन कुरो मिसाएको होइन मलाई फर एक्जाम्पल हो बोलि उभुनी एक दिन त मर्ने हो पनि मर्ने हो अनि त्यस एउटा सन्तान पनि अहिले कसो कसो शान्ति केही गरी केही भयो भने खाने त अरू mm. हो नि mm. त mm. हो मैले भन्नु खोजेको त्यही हो तर दर्शकबिन नराम्रो नसोच्नु अनि कतिले चाहिँ पैसा देखाउने फेरि पैसा बिना इष्टमितर छैन भन्छ ल त्यसो पैसा पैसाभरि इष्टमितर हुने भए त मेरो एउटा साथी त आरपत्ति हो उसको घरमा कुकुर पनि आउँदैन अनि mm. <laughs> खोइ त उसँग त छ नि त टन्न त्यो होइन हामीले सबभन्दा माया दिनु सिक्नु माया लिनु सिक्नु mm. भार्ने सिक्नु उता बाह्र बजी यता त यत्तिकै दिने रहेछ दिदीको कुरै मिठो यो चाहिँ अब दिदीको जवानीको होइन जस्तै यो सायद फिल्म खेल्दातिरकै यो फोटोहरू तपाईँको होइन फिल्म त धेरै खेल्नुभयो नि फिल्मबाट चाहिँ कति पैसा कति कमाउनु भयो मैले फिल्म चाहिँ हिजो मैले राम्रोसँग भनेको तर ठुलो रोलहरू छैन ठिकै ठिकै भट्टियाहरूको रोल अनि दुईवटा तिनवटा फिल्ममा चाहिँ रोल, रोल राम्रो पायो कुसुम भन्नेहरूमा चाहिँ अरूहरूमा ठिकै ठिकै हो तर पनि अठारवटा फिल्म खेलेर छ हिजो राति एक्काइस होइन रहेछ अठार खेलेरेछ अठारवटा गर्नु रहेछ अनि त्यही बेलामा युट्युब छैन टिकटक छैन मान्छेले चिनेन टिभी थिइनँ हामीसँग अनि सिरियल चाहिँ मैले एकै सोह्र जति खेलेछ उहिले उहिले हामी मेरो छोरा छ वर्षै सात वर्ष हुनेदेखि टक्का टुक्का आचाममा पोको सङ्गीतसँग छोरी एकसाथ भन्ने सिरियल जस्तै हो बोलाउँछ खेलाउँछ त्यही हो अनि रिक्सा जाम हिजोआज जा कुरा आचाममा पोको टक्का टुक्क खेल चालखेल के हो के हो के हो अहिले नयाँहरू त सबै थाहा छ नि त त्यति खेल्दाखेरि मैले मेरो बच्चाले नि भनेन कसैले भनेन पैसा दिएन भनेर उनीहरूमा चाहिँ पैसा दिन्छ होला भन्यो होला अनि mm. त्यसमा चाहिँ छक्का पान्जाले दस हजार दियो पण्डित बाजे भने एउटा फिल्म खेलेको थियो मैले चार हजार पाँच सय दियो झिरे खोर्सानी दुई वर्ष लगभग कति खेल्यो चार हजार पाँच सय दियोमा हजुर त्यति दिनुभयो दार्छिणा भनेर दिपासिरी बहिनीकोमा तिते सत्यमा अलि दिन मात्रै खेलेको उहाँले मलाई पच्चिस सय सत्ताइस सय बिर्से चाहिँ त्यति दिनुभयो रिसानीमा अनि माप भन्नेहरू चाल यो चालखेल भन्नेहरू अनि मेरो बसाइमा त मेरो खर्च कति गयो कति गयो एक रुपियाँ पनि हामीले लिएको छैन मागेको पनि छैन नदिएको भन्ने कि मैले पनि मागेन उहाँले लिऊ पनि भनेन पैसा त चाहिएको थियो त्यति बेला अनि यो हल्का रमाइलोमा चाहिँ दिदी म धेरै दिनु सक्दिनँ हप्तामा म तिन तिन हजार दिन्छु रे यस्तो सोच्यो नाम पनि छ दर्शकको माया पनि छ मान्छे दिनबारी बलुवा बोकेर आठ आठ सय कमाउँछ तिन हजार त ठुलो हो दुइटा गेस त आइहाल्छ भनेर मैले त्यहाँ खेल्दा खेल्दा पछि उहाँहरूले बिहानै बोलाउनुहुन्छ सुटिङ काले बेलुका हुने कालिदिन्छु मेरो कम्मर दुख्ने रोग थियो अनि मैले नसकेर रिसले होइन म खुसीले छोडेको अनि फिल्म सिरियलको चलिअली कुरा गर्नु फिल्मको चाहिँ छक्का पन्जा र एउटा के भन्नुभयो पाएको फिल्म के अरे ऊ जवान लाका जवान लाका, लाका जावानमा पाँच हजार दियो शिवदाईले आजर, अब खोइ जैन अहिले पनि तोक्छ अरे है मैले त यो फिल्मले यति दियो यति दियो भन्छ अनि अब मैले त ल ढोमा तिमी यति दुखः गरेको तिमी पनि एउटा आमा हो माइला हो बच्चा पाल्नुपर्छ एक्लो हो पुरुष पनि छैन बिचरा कहाँबाट आउनु भनेर एक सय मात्रै दछिना दिएको पनि खुसी हुन्थ्यो दिँदै दिएन mm. तर म के भन्छु थाहा छ तपाईँलाई mm. उनीहरूले पैसा नदिएर म गरिब पनि भएन होइन तर म नाम इज्जत कमाएँ नि त मसँगै खेल्ने मान्छेहरू त हराएर सबै गयो नि mm. पैसै नदिए पनि कोही खेल्छ छोडिदियो ढोमै खेल्नु पर्दैन भन्ने कति छ होइन म खेल्छु योल्मु मध्येमा कलाकार कोही पनि छ न गायिका छ न कलाकार छ न हाँसे छ mm. म खेल्छु म योल्मुको एउटा चिनु बनाउँछु पसाङलाई mm. मैले mm. कसरी mm. श्यार्पाले mm. नाम mm. इज्जत mm. राखेर mm. चाहिँ mm. झन्डा बोकेर चाहिँ माथि गयो भने म सलाम ठोक्छु तालो जानु भने सलाम ठोक्छु त्यहाँदेखि चाहिँ श्यार्पा भयो म के गर्छु भनेर चाहिँ अनि मैले चाहिँ पैसा नपाएँ नि गालिन्चा बुन्ने स्वेटर बुन्ने रुमाल बुन्थ्यो पछि पछि त अलिअलि व्यापार गरेपछि पैसाको दुःख पनि भएन करोड नभए नि अलिअलि अनि त्यस्तो गर्दा गर्दा अनि अहिले एक्लै सोचेर बस्दा ठिकै छ उनीहरूलाई पैसा दिएर मैले सँगैसँगै खान्थ्यो अलिअलि मान्छेले भार दिन्थ्यो तर पैसा नदिने ढोमाइलमा यति इज्जत नाम कमायो भगवान्को आशीर्वाद पायो मेरो बच्चा यस्तो राम्रो छ भन्ने यति नै सोध्छ म मन दुख्दैन मन दुखाउनु मन दुख्दैन हो दिदीको कुरा ओके अब यो अलिकति कुरा गरौँ न निकै पुरानो फोटो भिडियो हजुर <laughs> चस्मा लागिरहनु भएको छ बिच बिचमा अब शर्मिला मल्ल दिदी पनि हुनुहुन्छ हजुर <laughs> हजुर हजुर यो के को फोटो थियो अलिकति यो सम्झना <laughs> सम्झिनुहोस् त आयो सम्झिनै पर्दैन म त नौ वर्ष उमेरमा त्यहाँ एकजना भजाइको नाङ्लोमा चाग्लेट चोरेर खाएर चालिस वर्षपछि उसको घरमा गएर भन्नु गएको म बच्चा बेलामा तपाईँहरू भजको चाहिँ <laughs> चोरेर खाएको यो कुरा भन्नुपर्छ रे नभए मरेपछि नराम्रो हुन्छ भने भन्नु गएको मान्छे म म बिर्सिँदैन यो चाहिँ बादल फिल्म सुटिङमा अनि निर्माता भन्दै रहेछ अहिले हो भने निर्माता के हो के हो पैसा हाल्ने चाहिँ उहाँको हस्बेन्ड हो अरे अनि डाइरेक्टर पनि होला सायद अनि यताको मेरो कान्छी बहिनी म काठमाडौँमा घलिन्जा घुम्नु आयो भने उहाँकै बुवाको घरमा अनि त्यति बेला चाहिँ हामीले चाहिँ यो गीतको लागि भोलायो त्यो गीतको बोल चाहिँ त्यही कहिले यो मन खाह अरे कहिले यो मान साह अरे होइन सबैलाई यस्तै हो सोह्र सत्रमा भन्ने गीत हो यो चाहिँ अनि त्यति बेला दे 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 दे। यो चोलो चाहिँ मेरो घरको पसलको अगाडि मैले पचास रुपियाँ दियो भाँकी कति हुन्छ पछि दिन्छु भने सिलायो अनि साडी चाहिँ त्यही पसलमा फेरि भाडामा लियो अनि अहिले हो भने धोती भने चाहिँ नचिब्लिने रहेछ है साडीमा पनि त्यस्तो हुने रहेछ नि रातो कपडाको अनि मलाई चाहिँ अब राम्रो देखोस् भनेर पो त्यो चिब्ले नै साडी लगाएँ कि mm. अनि पर्को पनि छैन उसले त पर्को पाएछ भरे त नाच्दाखेरि त त्यो साडी त सबै सा मुजा भएर झाँग्री जस्तो भएछ कि <laughs> अनि त्यहाँबाट नाच्नु आउँदैन रहेछ मलाई के थाहा अनि डाइरेक्टर रहेछ मोटे मोटे इन्डियाबाट आएको रहेछ मै तुम इधर भेट्यो म नाच्यो रे अब डाइरेक्टरको डान्स मास्टर कि की। अब के चिन्छ भने त्यति बेला त छेउछेउमा हिरोन छेउमा बस्नु भए खुसी हुने अनि मैले चाहिँ हिन्दी बोल्न आउँछ म पहिले इन्डिया गयो भनिसक्यो तिमीले हाम नाच्यौँ कि तुम क्या क्यौँ कि हामी नाच्यौँ क्या भरे डाइरेक्टर रहेछ भने डान्स डाइरेक्टर अनि पछि थाहा पाएको अनि भरे ल नाचो नाच्यो भनेर अनि हामीले एक लाइन उता एक लाइन राखेर चाहिँ ल यसै गर त यसो गरौँ हामी त यस सबै देखायो होला भनेर ए खुसीले यस्तो गरेको त अहिले त्यो गीत हेर्नु तपाईँले घरमा गार गएर हात मात्रै देखाइदिए त त्यो सिनमा चाहिँ <laughs> यति मात्र के मान्छे छैन भने अनि माथि जङ्गलबाट कुतेर यस्तो गरी आउनेमा चाहिँ सिन रहेछ राम्रो हेरेको पो ए लुगा त यस्तो पो लागो रहेछ भनेर रहे। माथिको चिट्टीको सारी त लाउने आएन रहेछ कि त्यो <laughs> जमानाको है बाद चलचित्रको निकै पुरानो है त्यही <laughs> <laughs> त यो जमानाको फोटो को यो मैले भेटेँ अनि त्यो भएर अलिकति यो तपाईँलाई देखाइदिनु मन लाग्यो अब एउटा यो फोटो छ हाम्रो अन्तिम दलै लामा जिउसँग पनि भेटघाट गर्नुभएछ मलाई चाहिँ दलै लामा चाय लामा रिम्बुछे टिपिटको <laughs> फोटाङमा जन्मिनु भएको <laughs> <laughs> एकदम मानदेखि मान्ने म किन मेरो कान्छी छोरी चाहिँ उहाँको बर्थडेको दिनमा मैले पेर चिरेर निकालेको यति दुखेको पनि थिएन छोरा भयो भने त उहाँकै अब मुनि जस्तो हुन्छ भनेर हामीले चाहिँ अनि म त यो रिम्बुर चाहिँ त डोक्छु डोक्छु भन्ने मनै आएन मनमा के ए ढोक्नु पाएँ पाउँछ नपाई मेरो मनमा छ ढोकेर के हुन्छ त मेरो मनमा छ नि उहाँ त मेरो शिरमा छ नि के हो रिम्बुर चाहिँ संसारको राजा कसले चा। चाहिँ ढोक्नु पाएको छ भन्ने हुने कि मलाई चाहिँ अनि बिहान बेलुका चाहिँ भगवान पूजा गर्दा उहाँले पनि पूजा गर्छु उहाँले यति टिभी टिपिटिनलाई रिपुजीमा काम दिनुभएको छ यति गरिबले उहाँले खाना खुवाउनु भएछ यति देशमा पैसा चराउनु भएछ स्वर लिनु भएको स्वर्ग के हुन्छ नर्गा के हुन्छ धर्म गरी के हुन्छ पाप गरी के हुन्छ त उहाँलाई सबै थाहा छ नि त्यही भएर माछा मासु नखानु पाप नगर्नु जुर्नु बल्नु लामाको पुस्तकमा खेलवार नगर्नु सबभन्दा मन चाहिँ दुध जस्तो हुनुपर्छ भनेर उहाँले सिकाउनुहुन्छ जहिले पनि प्रवचन दिनुहुन्छ उहाँले ढोग्नु जाँदा मान्छेहरू ज्यान दिन्छ मर्छ अनि कहाँ कहाँबाट मेरो छोरी र हामी चाहिँ असी लादा घुम्नु जाँदा उहाँ छ भने थाहा छैन था उहाँ त्यहाँ हुनुहुन्छ भनेर पछि हो घेवर हुमबुर्छे यहाँ बस्नु मन छ भनेर सुनेपछि त हामी नाम लेख्यौँ हामी सात आठजना त्यहाँ नाम लेख्यौँ नाम लेख्यो नामै आएन इन्डियामा नै हो लद्दाखमा लद्दाखमा उहाँ कहिले लद्दाख आउनुहुन्छ जग्गा कहाँ गइरहनुहुन्छ अनि त्यहाँबाट अनि नाम नाभेपछि अब छोडिदिउँ कुनै दिन ढोकाउँला नि के उहाँको फोटो हाम्रो घरमै छ त्यहाँ ढोकाउँला झिस्काएर म त्यही पनि भनेको त रातको आठ बजीतिर पनि यो मान्छे फोन आयो म त टिभी टि एकदम राम्रो बोल्छु ढोमा ढोमला भनेर अनि हजुर भनेको भने भोलि तपाईँहरू घ्यावरुम्बु दर्शन गर्नुहुन्छ अरे तपाईँ के कुरो गर्नुभएको उहाँ जस्तो रिम्बु चेत चाइलामा दर्शन पाएर नडुक्ने को होला भनेर अन्य खुसी भयो पहिलोचोटि भेट्नुभयो उहाँलाई हजुर पहिलोचोटि त होइन छेउमै त कति भेट्यो तर छुनु पाउँदैन नि त उहाँलाई अनि त्यहाँबाट त छोरी र म त बियोस् बाहिर त अब हामी त गर्ने कोठा पित्ता नाच्ने झोएर हामी तिनजना है अब हात पर्काउने भोलि कसरी भेट्यो भने कसरी डुब्ने अब कस्तो गर्ने भन्ने यस्तो गर्ने कस्तो म छोरी मेरो छोरीले झुर बोल्यो भने भरे मलाई गाली गर्छ अनि त्यहाँबाट हामी तिनजना गए जाउँ हामी सल किन्नु जाउँ भनेर अनि सल किन्नु गयो अहिले उयो ओर यो सल किन्नु गएको सबै पसल बन्द भएछ लद्दाखमा अनि त्यहाँबाट मैले यो सल एउटा छोरीले मैले गिफ्ट किनिदियो छ भजी लिन आउँछ अरे रातभरि आँखा चिम्पुनी गरेन <laughs> भुसुकै निनायो भने त हामी उड्नु सक्दैन राम्ररी त भन्नु पऱ्यो त्यहाँबाट अनि हामी त रातभरि सुतेन त्यहाँबाट मुखसुख धोएर चार बजीदेखि रेडी गरेर बस्यो लुगा लाएर अनि त्यहाँबाट त मुटु ढुकटुक डुकाम्यो अनि बारी घरिया आयो पछि भयो पहिले मेरो दाई बाउजूहरू त्यहाँ बस्दाखेरि उहाँ आर्मी रहेछ अनि दाई बाउजीकोमा खाना पनि खान्थ्यो के केबाट चिने रहेछ अनि प्लस मैले चाहिँ एकचोटि चाहिँ उहाँहरूकै उच्च हिमालयन छोक्पा भनेको चाहिँ संस्था छ चा। ढोमा mm. होल्मो नेपालबाट uh -huh. तपाईँहरूले चाहिँ एउटा गीत गाएर एउटा आशीर्वाद दिनु पऱ्यो रिम्बुछेले भनेर तिन चार वर्ष अगाडि कुरा हो त्यो पनि हेर्नु भएको रहेछ उहाँले अनि त्यहाँबाट अनि हल्का कालो चस्मा पनि सुन्नु भयो होला अनि त्यहाँबाट भोलिपल्ट टक्क त्यहाँ लान्छु भनेर हामी लाग्यो मान्छे माथि मान्छे मान्छे लाइन लाइन हामीलाई त चोरबाट टक्क रोको मुनि राख्यो ल चिन्नु नजानु एउटा मान्छेले ऊ हातमा पानी बोकेछ नि बोतल ल दिदी तपाईँ यो पानी लानु अब यो पानीले के अन्तर जाऊ ऊ हेर रिम्बुर्से ऊ आफूको मन्तर कारिदिएका भन्छ अनि फेरि एउटाले उयो हारियो सुँग हामी त खुसीले त्यो किन्नै बिर्सेछ भने भित्रै पाउँछ भनेर <laughs> एकजना मान्छेले भो अब एले कि जाऊ ए अन्तरेन उहाँहरू बुर्सियो यो फुकिदिएको अब यी सबको बाटो भने आजसम्म भनेको कसैले नदिएर मलाई मात्रै किन त्यहाँबाट उता गएर अनि भेट भयो कस्तो मिठो अवसर जीवनको एउटा अविस्मरणीय क्षण यो त मलाई बिसौँ वर्ष फिल्म खेलेर एवार्ड पाएको जस्तो <laughs> हो नि त त्यही भएर मैले यो फोटो चाहिँ तपाईँलाई देखाउनु खोजेँ ओके अब चाहिँ सकियो हाम्रो फोटो है हजुर हुन्छ दिदी अब सुख दुःखको कुराकानी भयो होइन दिदीलाई सधैँ हाँसिरहने हाम्रो प्यारी डोमा दिदी के अरे आज चाहिँ हल्का होइन मनचित्त पनि दुख्यो विगतले अलिकति रुवायो पनि होइन दे हुन्छ दिदी अब आइदिनु भयो यति खुसी हुनुहुन्छ र मान्छेले एउटा टिप्स चाहिँ दिनु न अब अहिले पनि यो जवान हुने टिप्स अनि खुसी भइरह कसरी <laughs> हो त्यो चाहिँ टिप्स दिनु त म पनि त्यो चाहिँ सुरु गर्छु क्या मेरो लाइफमा <laughs> <laughs> यो चाहिँ छोरी तिमीले मात्रै नभएर जना यो मैलाहरू हुनुहुन्छ नि कोही लोग्ने छुटेको कोही कान्जी लिएको कोही घरमा चौबिस घन्टा जुतेर बस्नेहरू कोही नार्गा कोही स्वर्ग बसेकोहरूले के भन्ने चाहन्छु भने तपाईँहरूले नर्गाको जिन्दगी जिउनु परेर रुएर सावधान हुँदैन mm -hmm. खुसी पायो भनेर मेरो हस्बेन्ड यस्तो राम्रो मलाई जे चाहियो त्यही दिन्छु भन्नेहरू पनि छ त्यहाँ उछिट्ने पनि धेरै यस्तो यस्तो गर्ने पनि छ त्यो पनि राम्रो होइन हरेक कुरा लिमिटमा अब हाम्रो टोलमा के भन्छ म ढोकादेखि बाहिर निस्यो भने जुन निस्यो जुन निस्यो भन्छ कि त्यहाँको बाहिरले जिस्केर हाँसेर निस्किन्छ नि मेरो दुःख मनमा छ नि त नि अनि मेरो दुःख चाहिँ उनीहरूले देखाएर चाहिँ के भयो ढोगादेखि के भयो होला विचार भने उन दुःख हुन्छ नि किन दुःख दिने उनीहरूलाई ओह म एकछिन मेरो बुवाको कुरा गरेर तपाईँ आँसु आयो भनेपछि अरूले बरु सक्यो भने खुसी दिनु नसकिने दु ख पनि किन दिने म यस्तो फिल हुने कि त्यही भएर जसले पनि भन्छु म दु ख पाएँ भने रुने होइन म धेरै रुएको पहिले रुएर फाइदा भएन अब केही गर्छु भने निस्केको त सक्सेस भयो नि त होइन करोड किन चाहियो आरब किन चाहियो मर्नेसम्मले टन्न खाएर रमाइलो गएर रानी जिन्दगी झिन्नु पाओस् अनि मर्दाखेरि लास्ट लानेले त्यही छ सात लाख खर्च हुन्छ त्यही त आजकलको जमाना यो दुइटा मुगा बेचे पुगिहाल्छ छोराछोरी आफै कमाउँछ केको पिर जमा गरी कसले दिने होइन राखेर चाहिँ बच्चाहरू कमाइ छैन भने ओतो कमाइ छैन तोखा तोख भने उनीहरू आफै पो कमाउँछ तर म चाहिँ भन्छु मर्ने भन्दा अगाडि दान गरेको पूजा गरेको माया गरेको त्यो चाहिँ कपमा हालेको जसरी मरिसकेर दान गरेको चाहिँ डोकोमा हालेको जस्तो सबै चुएर जान्छ अरे उहाँ अब दाले लामाले भन्नुहुन्छ त्यही भएर तपाईँसँग मेरोसँग तिनवटा छोरी छ मसँग है कति कुराहरू अस्ति बिराम भएकोदेखि कस्तो कस्तो बोल्छ कि मलाई अलि तोते हुनु खोज्छ अनि तिनजनाले दस हजार हाल्यो अरे मेरो लागि हिसाब त गर्नु गर्नुपऱ्यो नि त दिदीले दिदीको भरि गयो कि बहिनी त्यो रिसले होइन सल्लाह त गर्नु गर्नुपऱ्यो नि त हो त्यो पैसा चाहिँ पुग्दैन रे अब कान्छीले आँखा चिम्लेर खुसीले गर्नु पऱ्यो मैले मैले ठुलो ठुलो हुनेले धेरै नहुनेले ल मेरो आमाको लागि भने गर्यो भने चाहिँ हामीले पुग्छ अरे नभयो भने चाहिँ त्यो सल्लाह गरेर त्यो गरे झगड गऱ्यो भने त्यो मरेको मान्छेको आत्मा चाहिँ सबभन्दा कि नर्गज हौ कि स्वर्ग हौ भर्तो भनेको चाहिँ सबभन्दा नराम्रो अनि <laughs> अरब खरपति मान्छेहरू हुन्छ कति मान्छे पापियाहरू हुन्छ दान पनि गर्नु सक्दैन अर्कोले दिनु पनि सक्दैन खानु पनि सक् त्यो चाहिँ पर्तोमा बस्छ अरे पर्तो भनेको चाहिँ कस्तो नराम्रो भिच्चामा कि अलपत्रमा अलपत्र गरी बस्छ अरे त्यस्तो कुरा सुनेर चाहिँ ढोमाइल मैले दान गान्ने हो अहिले पनि कति मान्छेहरू पार्टी साटीमा जाँदा सेकेक के गरेको मैले देख्छु कुनै मान्छेले पार्टी साटीमा नाच्दा हात यस्तो गर्दा हात यस्तो गरेको पनि छु तर मैले केही फरकै पर्दैन म त बुद्धको स्यारानमा गइसक्यो बुद्धले त बुद्ध होइन भनेर लुम्बिनीमा खोल्टो खोनेर राखेर त्यहीभरि सर्प हालेर सोह्र दिन माथिबाट थुनिदिएको रे अनि त्यहाँको मान्छेले ल अब चाहिँ बुद्ध त स्वर्ग भयो होला है भने ढोका खोलेर हेरेको त बुद्धले त सर्पले छेकेर पो राखेछ अरे त्यही भएर अहिले स्वयम्पूमा पानी आउँछ नि त्यहाँ सर्पा छ है बौद्धमा पानी छ नि जहाँ जहाँ बुद्धले यस्तो सर्प छ नि कहानी यस्तो हो नि बुद्धले छोड्दैन भने हामी को हो हामलाई हो यो सोच्नु सक्नुपर्छ त्यसले मलाई हेप्यो हि त्यसले मैले यस्तो भन्यो हुँ आज मेरो छोरालाई यति दिएछ आहा मेरो छोरालाई दिएन हुँ त्यो होइन मेरो किस्मतमा के छ त्यो मलाई पाउँछ हरेक कुरामा म खुसी हिँड्नु सिक्नुपर्छ माया गर्ने सिक्नुपर्छ दान गर्ने सिक्नुपर्छ पूजापाठ भनेको आफै मरेर जाँदा पनि राम्रो यो झुन्यौँ भने राम्रो परिवार पनि राम्रो हो त्यही भएर राम्रो काम गर्ने मान्छे सबैलाई राम्रो भनेपछि राम्रो दे देख्ने रहेछ कि <laughs> न ना त नाक पनि थेप्चेछ नि है आँखा पनि सानो छ मान्छे पनि डल्ली छ यति दर्शकले मन पराउँछ यति हो मेरो राशि भनेको हुन्छ दिदी हस् थ्याङ्क यू नमस्ते धन्यवाद ला यति बोलाएर तिमीले मलाई धेरैचोटि बोलायो तर यो पोडकास्ट भन्नेमा चाहिँ बोल्दा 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 लामो हुन्छ ला। ला के कुरा पनि मिस्टेक हुनुसक्छ भनेर चाहिँ म अलिकति अब पहिले पहिले मान्छेहरूले मैले के के भनेको छ त्यो कुराहरू याद आएर के नराम्रो निस्किन्छ यस्तो सोचेर पनि मैले रोकेको तर सक्सेस भयो राम्रो भयो म दर्शकहरूले के भन्छु भने उहाँहरूले यो इन्टरभ्यू लिएर यस्तो पटकराहरू प्रोग्राम चलाएर उहाँले करोड कमाउँदैन उहाँहरू घरको भालै सुन्यो भने तपाईँहरू तर्सिन्छ क्यामेरा किन्नु पऱ्यो लाइट किन्नु पऱ्यो उहाँको तानाखा कता कता तपाईँ हामी त पालाङमा ट्याक्क बसेर हेर्ने हो सुन्ने हो आनन्द लिने mm -hmm. हो नि त्यही भएर तपाईँले सक्दो सेयर गर भने कारण चाहिँ त्यो हो सेयर गर्ने सब्सक्राइब गरिदिने हेर्नु मन नलाग्ने यतिकै क्लिक गरेर छोडिदिने कस्तो राम्रो आइडिया है अनि ढोमाईल्मको केही कुरा मिस्टेक भएछ भने उहाँ बोल्ने तरिकै यस्तो हो भनेर माफ गरिदियो है फेरि मैले त होइन कुनै अब म त सत्य बोल्नु जाँदाखेरि अब के हुनु पनि सक्छ तर त्यसो म नराम्रो बोल्दैन केही मिस्टेक भएछ भने माफ गरिदिनु सरी थ्याङ्क यू थ्याङ्क यू